अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 कार्तिक 17 गते सोमबारको दिन बिहान 9 बजे सदा चाहिँ आज पनि हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौँ र सदा चाहिँ देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनु हुने, धर्म देशना सुनिरहनु हुने सम्पूर्ण श्रद्धावन्त सधर्म प्रेमी महानुभावहरूलाई सदा चाहिँ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट मैत्रीपूर्ण स्वागत टक्राउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज कठिन मासको दोस्रो दिन र हिजो हामीले प्रथम दिन भनौं शुभारम्भको दिनमा हामीले कठिनको विषयमा केही जानकारीमूलक हामीले देशना गरेका थियौं र त्यसबाट पनि उपासक उपासिकाहरूले केही हदसम्म भए पनि कठिनको विषयमा थाहा पाउनु भयो होला र कठिन कसरी गरिन्छ, कस्ता व्यक्तिहरू वर्षावास बसियो भने कठिन गर्न मिल्छ भन्ने कुरा आदि इत्यादि हामीले हिजो केही कठिनको जानकारीमूलक देशना पनि 1.5 घण्टा जति हामीले सकाइसकेका छौं हैन। त आज त्यही सन्दर्भमा हामीले कठिन उत्पत्ति यानी कि कठिन उत्सव यानी कठिन कसरी शुभारम्भ भयो, कठिन कसरी चाहिँ प्रारम्भ भएको विषयमा आज एउटा कथा नै लिएर आएको छु। यो चाहिँ अब भगवान बुद्धद्वारा नै हामीलाई यो देशना गरेको गर्नुभएको र कुन अवस्थामा भगवान बुद्धले यो कठिन प्रारम्भ गर्नुभयो भन्ने विषयको एउटा चाहिँ सानो कथा छ। आज धेरै लामो त नगरौँ कि के हो हैन, कथा मात्रै भन्नु पर्ला र भोलि चाहिँ अझै आनिशंसहरू छन्। यो चाहिँ कठिन विषयमा चाहिँ कुरा गर्ने हो भने धेरै नै लामो विषयवस्तुहरू चाहिँ यसमा समेटिदिन्छ। विभिन्न धर्म विनय नियम नीतिहरूको चाहिँ यसमा चाहिँ समावेश भएको कारणले गर्दाखेरि। तरै पनि हिजो हामीले सरस्वती के भनेका थियौं त भन्दाखेरि चाहिँ अब एउटा भिक्षु हैन, वर्षावास भनेको चाहिँ अब अषाढ पूर्णिमादेखिको वर्षावास बसेर यो असोज पूर्णिमासम्म चाहिँ 3 महिना वर्षावास बसिन्छ, जसमा पहिलो सुरुको दिनमा चाहिँ अधिष्ठान गरिन्छ। इमस्मिङ बिहारे इमङ तेमासङ वसङ उपेमी, यो 3 महिना म यो बिहारमा वर्षावास बस्छु भनेर चाहिँ अधिष्ठान गरिन्छ र त्यो अधिष्ठान गरे अनुसार 3 महिनासम्म त्यो बिहारमा वर्षावास बसेर अन्तिम दिन यानी कटिपुनीको दिनमा चाहिँ भिक्षुहरूले चाहिँ पवारणा भनेर गर्नुपर्छ र त्यो पवारणा गरिसकेपछि उसको वर्षावास पूर्ण हुन्छ र त्यो वर्षावास बस्ने भनेको चाहिँ भिक्षुले वर्षावास बस्ने हो। अरू बसेर 3 महिना बसोस् 10 महिना बसोस् जतिसुकै बसे पनि त्यो चाहिँ धर्म विनय अनुसार अधिष्ठान र पवारणा सीमा गृहमा गएर भिक्षुहरू बीचमा चाहिँ हैन एक आपसमा चाहिँ आफ्नो दोषहरू देखेको छ, सुनेको छ या शंका लागेको छ भने मलाई भन्नुस्, म चाहिँ अब आइन्दा यस्तो दोष नहुने गरी मैले चाहिँ आफ्नो जीवनलाई सुधार्दै जानेछु
केही त्यस्तो सुधार्नु पर्ने हैन छ भने भन्नुहोस् भनेर सङ्घको बीचमा गएर नै त्यो एउटा चाहिँ प्रार्थना गर्ने जुन विधि छ त्यसलाई चाहिँ तपाईँको चाहिँ पवार्ना भनेर भनिन्छ। त्यो पवार्ना पनि भिक्षुहरूको सीमा गृहमा गरेर जानुपर्छ। अब नेपालको सन्दर्भमा त तपाईँको चाहिँ यस्तो सीमा गृह भनेको चाहिँ भिक्षुहरूको चाहिँ कार्यविधि होइन कर्म वाचा गर्ने कार्यविधिहरू भनेको चाहिँ आनन्द कुटी बिहारमा छ, त्यसपछि विश्व शान्ति बिहारमा छ, त्यसपछि यो सुमङ्गल बिहारमा छ, अनि एउटा चाहिँ ध्यान केन्द्रमा पनि छ, एउटा शङ्खमूल ध्यान केन्द्रमा पनि एउटा छ होइन। तर प्राय गरी चाहिँ अब तपाईँको शङ्खमूल ध्यान केन्द्रमा सीमागृह भए पनि त्यहाँ सीमागृहको कार्य त्यति साह्रो भएको देखिँदैन। त्यहाँका चाहिँ स्याडो होइन अब सीमागृहमा त चाहिँ तपाईँको भिक्षुहरू चाहिँ सङ्घहरू चाहिँ उपस्थित हुनुपर्छ। एकजना दुईजना भिक्षु भएर चाहिँ त्यो गर्न नमिल्ने भएको कारणले चाहिँ जहाँ चाहिँ भिक्षुहरू चाहिँ जम्मा हुन्छ त्यो ठाउँमा चाहिँ गएर चाहिँ सङ्घको उपस्थितिमा चाहिँ यो गर्नुपर्ने भएको कारणले चाहिँ विश्व शान्ति बिहार होइन अब सुमङ्गल बिहार आनन्द कुटी बिहारहरूमा चाहिँ भिक्षुहरूको चाहिँ जम्मा हुन्छन् त्यहाँ। अनि सङ्घको उपस्थितिमा नै यो चाहिँ पवार्ना गर्ने उपसट गर्नेहरू चाहिँ गरिन्छ। हुन त अब चाहिँ पुग्गल उपसट आदि इत्यादिहरू पनि छन् जहाँ चाहिँ सीमागृहहरू छैनन् त्यहाँ चाहिँ अब पुग्गल उपसट आदि इत्यादि होइन गण उपसट आदि इत्यादिहरू पनि छन्, त्यो नभएको चाहिँ होइन। तर चाहिँ अब सीमागृह भनेको चाहिँ भिक्षुहरूको कार्यविधि गर्ने एउटा स्थान एउटा सीमा तोकिएको हुन्छ, यो क्षेत्रफल भनेर तोकिएको हुन्छ होइन। त्यस्तो क्षेत्रलाई चाहिँ उपोषणागार यानि सीमागृह भनेर भनिन्छ। र त्यो भनेको चाहिँ सामान्यहरू र अन्य चाहिँ प्रवजितहरूले गरेर हुँदैन त्यस्तो। त्यसैले चाहिँ भिक्षुहरू भएको ठाउँमा मात्रै तपाईँको चाहिँ कठिन उत्सव हुन्छ, भिक्षु नभएको ठाउँमा चाहिँ कठिन उत्सव हुँदैन। र भिक्षुहरू भए तापनि त्यो भिक्षुले चाहिँ वर्षावास सम्पन्न गरेको हुनुपर्छ अनि मात्रै कठिन हुन्छ। नत्र त्यो ठाउँमा चाहिँ कसैले दाताहरूले चाहिँ म त कठिन दान गर्नु पर्यो, कठिनको आनिसंस थुप्रो रहेछ भनेर थाहा पाए पनि त्यो वर्षावास पूर्ण भएन भने पनि त्यहाँ कठिन दान सम्पन्न गर्न सकिँदैन होइन। अहिले जति पनि यो वर्ष जति पनि कठिन दानहरू भइरहेको छ ती सम्पूर्ण ठाउँमा भिक्षुहरूले वर्षावास बसेर अधिष्ठान गरेर पवार्ना गरेर उपोषण गरेर नीति नियम शील समाधि प्रज्ञाको चाहिँ विभिन्न चाहिँ धर्म विनय नीति नियमहरूको चाहिँ एउटा दरिलो सङ्गम बनाएको छ। एउटा चाहिँ धर्म विनयको एउटा चाहिँ मजबुत पुण्य सञ्चित गर्नुभएको छ। त्यसैको कारणले गर्दाखेरि चाहिँ यो कठिन चिवर भन्ने चाहिँ उत्पन्न हुन्छ त्यो ठाउँमा। बिना चाहिँ त्यसरी धर्म विनय नियमहरूको चाहिँ पालन बिना त्यसरी कठिन चिवर दान गर्न पाइँदैन र मिल्दैन पनि। त्यसैले भिक्षु भनेको चाहिँ अष्टमहाकुशल मध्येको सबभन्दा पहिलो कुशल गर्नेलाई पनि चाहिँ उर्वरा भूमिको रूपमा पनि भिक्षु हुन्छ, त्यसरी चाहिँ सङ्घ हुन्छ त्यसरी चाहिँ होइन। भिक्षुहरूको समूहलाई चाहिँ सङ्घ भनेर भनिन्छ। त्यसरी हिजो चाहिँ अलिकति हामीले चाहिँ सरसर्ती हामीले चाहिँ यो कठिनको विषयमा अब कठिन उत्सव गर्नको निमित्त कसले चाहिँ वर्षावास बन्ने अब भिक्षुहरूले त्यसरी चाहिँ अधिष्ठान गर्ने पवार्ना गर्ने आदि इत्यादिबाट यस्तो हुँदो रहेछ भन्ने कुरा त तपाईँहरूलाई थाहा भयो होइन। अब तपाईँले चाहिँ मैले थाहा दिन खोजेको होइन बुझाउन खोजेको चाहिँ के हो त भन्दाखेरि अब एउटा बिहारमा त्यसरी चाहिँ वर्षावास बस्ने र त्यसपछि कुनै पनि त्यसरी चाहिँ दाताहरूले पनि होइन अब वर्षावास बसिसकेपछि त कठिन चिवर उत्पन्न गर्न सक्ने क्षमता भएको भिक्षुहरू भइसकेपछि अब हामीले चाहिँ मनमा श्रद्धा उत्पन्न गरेर कठिन चिवर दान गर्ने भनेर दाता पनि उत्पन्न हुनुपर्छ होइन। दाताले पनि आकाशबाट वर्षा भए जस्तै यो कठिन चिवर दान गर्ने श्रद्धा रूपी वर्षा भएर भिक्षुहरूलाई चाहिँ प्रार्थना गर्न आयो भने अनि ती भिक्षुहरूले चाहिँ स्वीकारिसकेपछि बल्ल कठिन चिवर दान गर्ने अवसर जुर्छ। त्यो पनि यो वर्षावास बस्ने भिक्षु र दाताहरूको बीचको मात्रै कुरा होइन कि उहाँहरूको बीचको समन्वयले सङ्घलाई निमन्त्रणा गरेर दान गर्नुपर्छ त्यो कठिन चिवर भन्ने चिज चाहिँ।
हैन। त्यसरी चाहिँ दान गरिसकेपछि सङ्घलाई प्राप्त भएको त्यो चिवर त्यो सङ्घले मात्रै अनि कसलाई यो चिवर दिने भनेर चाहिँ सङ्घले निर्क्योल गर्छ। त्यो दाताले म यो फलाना भिक्षुलाई दिन्छु भनेर दाताले दान गर्दैमा त्यो निर्क्योल गर्न सक्ने अधिकार हुँदैन। त्यो चाहिँ निर्क्योल गर्ने चाहिँ सङ्घमा मात्रै अधिकार हुन्छ। अब एकैजना भिक्षुहरू चाहिँ वर्षावास बसेको ठाउँमा त भिक्षु सङ्घले चाहिँ अब एकजनै वर्षावास बसेको छ उसैलाई दिउँ न यो चिवर भनेर चाहिँ उसलाई नै सङ्घले चाहिँ त्यो हस्तान्तरण गर्छ। त्यसलाई अस्तरण भनेर भनिन्छ पाली भाषाबाट। यो कठिन दान भइसकेपछि त्यो चिवरलाई चाहिँ सीमागृहमा गएर सीमागृह नभएको ठाउँमा चाहिँ कतै यो चाहिँ खोलामा गएर भए पनि त्यो चिवरलाई चाहिँ सङ्घको हातबाट एउटा पुग्गल यानि व्यक्तिको रूपमा त्यो चिवरलाई चाहिँ हस्तान्तरण गर्नुपर्छ। त्यसलाई अस्तरण भनेर भनिन्छ हैन। त्यो कार्य गरिसकेपछि बल्ल दाताहरूलाई चाहिँ महान आनिसंस फल प्राप्त हुन्छ। अब यो कठिन दान गरेपछि कतिको फल प्राप्त हुन्छ भन्ने कुरा त त्यो पनि म तपाईँलाई देख्न त गर्नै पर्छ। तर आज चाहिँ कठिन भनेको यस्तो हो, कठिन भनेको धर्म विनय नीति नियमहरूको एउटा मजबुत सङ्गम हो हैन। कठिन भनेकै मजबुत दरिलो सारयुक्त अतल अचल भन्ने चाहिँ अर्थ लाग्छ। अब त्यो कठिन चिवर भनेको चाहिँ अरू चिवरहरू जस्तो होइन, एकदम मजबुत धर्म विनय नियम नीतिबाट चाहिँ कसिएर बसेको अतल भएर बसेको सारपूर्ण पुण्य दिन सक्ने किसिमले चाहिँ दरिलो किसिमले मजबुत किसिमले चाहिँ पुण्य दिन सक्ने चिवरलाई चाहिँ कठिन चिवर भनेर भनिन्छ हैन। त यसरी चाहिँ धेरै कुराहरू हामीले सुनिसकिसकेपछि अब यो कठिन भन्ने यो जुन परम्परा हैन, जुन चाहिँ धर्म या जुन संस्कृति हैन, जुन चाहिँ कार्य उत्सवहरू चाहिँ सम्पन्न हुँदै आइरहेको छ, यो कठिन चिवर दान गर्ने चाहिँ परम्परा कहाँबाट सुरु भयो, कसरी सुरु भयो, भगवान बुद्धले यो कसरी अनुमति दिनुभयो भन्ने एउटा कथा पनि छ के। त्यो कथाबाट तपाईँहरूलाई चाहिँ झन् प्रस्तिन्छ कि ए कठिन भनेको यसरी चाहिँ आएको रहेछ भन्ने कुरा पनि थाहा हुन्छ हैन। अब तपाईँहरूलाई चाहिँ मैले अरू कुराहरू भन्दा पनि अब यो कथावस्तुतिर नै लागौँ, तपाईँहरूले चाहिँ कथा पनि सुन्नुपर्छ हैन। अब म तपाईँहरूलाई चाहिँ त्यो वर्षावास यानि कि कठिन उत्पत्ति विषयमा कथा देशना चाहिँ कसरी सुरु हुन्छ त भन्दाखेरि तपाईहरु सबैलाई थाहा भएको कुरा हो कि भगवान बुद्धले 35 वर्षको उमेरमा बुद्धत्व ज्ञान लाभ गर्नु भइसकेपछि पञ्चभद्र वर्गीय भिक्षुहरूलाई धर्म देशना गरेर सबभन्दा पहिला धर्मचक्र प्रवर्तन सूत्र बुद्ध गए सारनाथमा ऋषिपतन मृगदा वनमा देशना गरिसकेपछि धर्मचक्र प्रवर्तन सूत्र र अनन्त लक्षण सूत्रसम्म चाहिँ देशना गरिसकेपछि पाँचैजना चाहिँ भिक्षुहरू चाहिँ अरहन्त फलमा प्रतिष्ठित भए र यही भिक्षु भनेर चाहिँ भगवान बुद्धले हे भिक्षुहरू आओ भनेर चाहिँ बोलाउने बित्तिकै सम्बोधन गर्ने बित्तिकै पाँचजना भिक्षुहरूको चाहिँ तपाईँको के भयो, भिक्षुत्वमा चाहिँ परिवर्तन भयो। ऋषि चाहिँ लोप भएर भिक्षु हुन गयो, पाँचजना भयो। त्यसपछि तपाईको यश कुमार भन्ने एकजना व्यक्ति छ। यश कुमारलाई पनि भगवान बुद्धले देशना गरिसकेपछि यश कुमार र उसको सबभन्दा मिल्ने चारजना साथीहरूलाई पनि धर्म देशना गरेर चाहिँ प्रवचित गराए। त्यहाँबाट पाँचजना भयो र यश कुमार र उसको सारै जिग्री दोषहरू चारजना र उदेखि पाँचजना र अर्को थप 50 जना साथीहरू चाहिँ पछि चाहिँ यश कुमार र उसको साथीहरू भगवान बुद्धको उपदेश सुनेर चाहिँ बुद्ध शासनमा प्रवचित भएपछि अब यश कुमार जस्तो सुखशैलमा हुर्केको त्यो व्यक्तिले पनि त भगवान बुद्धको चाहिँ धर्मलाई अपनाएपछि प्रवचित भएपछि उसका साथीहरूले के विचार गरे त भन्दाखेरि अब यस्तो धन सम्पत्ति रूप सम्पत्ति सबै चिजबाट परिपूर्ण भएको व्यक्ति त प्रवचित भएर गए, उसले त त्यत्तिकै यत्रो सुख त्यागेको त होइन, त्यो भन्दा पनि ठुलो सुख उसले देखेकै कारणले पाएकै कारणले त उसले त्यो प्रवचित भाव रोजे होला। र हामी त के छौँ र साथीहरू हौँ हैन।
अब उहाँको यश कुमारको जस्तो सुख शैल त थिएन। अब हामी मात्र चाहिँ उहाँले त त्यत्रो सुख त्यागी छ भने हामी मात्र किन नट्याउँ भनेर चाहिँ लास्टमा चाहिँ यश कुमारको पहिला चाहिँ मिल्ने 4 जना साथी प्रवजित भए। त्यसपछि फेरि दोस्रो पल्ट चाहिँ 50 जना तपाईँको चाहिँ साथीहरू गरेर यश कुमार र उसको सबै साथीहरू गएर 55 जना चाहिँ भगवान बुद्धको शासनमा प्रवजित हुन आए। यो यश कुमारको कथा त मैले भनिसकेँ नि होइन। तपाईँले चाहिँ सुन्नुहुन्छ भने अहिले चाहिँ यश कुमार भनेर चाहिँ भिक्षु उमेलोको युट्युबमा गएर तपाईँले सुन्न सक्नुहुन्छ। यश कुमारको देशना, यश कुमारको कथा होइन। ओहो उपद्र भनेर जङ्गलमा चाहिँ होइन अब त्यस्तो स्वरहरू निकालेर हिँडिरहेको नि यश कुमार त भगवान बुद्धले हे यश कुमार यहाँ उपद्रो छैन यता आऊ भनेर बोलाएर धर्म देशना गरेको नि त होइन। यश कुमारको आमा बुवाले त खोज्दै आउँदाखेरि यश कुमारलाई त भगवान बुद्धले छोपिरहेको नि आफ्नो रीति शक्तिले चाहिँ आमा बुवाले नदेखेको होइन। तर आमा बुवाले चाहिँ फेरि भगवान बुद्धको देशना सुनेर फेरि आमा बुवाको शरणमा आमा बुवा पनि भगवान बुद्धको शरणमा गएको यो कथा पनि राम्रो थियो यश कुमारको। त्यो त मैले देशना गरिसकेँ, यहाँ चाहिँ त्यो सन्दर्भ चाहिँ छैन। त यसरी 60 जना भिक्षुहरू चाहिँ अरहन्त भिक्षुहरू चाहिँ भइसकेपछि भगवान बुद्धले चरत्थ भिक्खवे चारिकं बहुजन हिताय बहुजन सुखाय भनेर चाहिँ 60 जना अरहन्त भिक्षुहरू भइसकेपछि भगवान बुद्धले सबै भिक्षुहरूलाई चाहिँ नीति निर्देशन गरे कि कुनै पनि भिक्षु होइन 2 जना भिक्षु एउटै मार्गमा नहिँड। 60 जना भिक्षुहरू 60 वटा चाहिँ मार्गमा हिँडेर चाहिँ बहुजन हित बहुजन सुखको निमित्त लोकमा अनुकम्पा राखेर हिँड, धर्म देशना प्रचार गर, धर्म देशनालाई सुनाऊ होइन। जसले चाहिँ दुःखबाट मुक्त हुन चाहन्छ उनीहरूले चाहिँ यो धर्म देशना सुनिलिउन् भनेर चाहिँ भगवान बुद्धले भिक्षु 60 जना भिक्षुलाई धर्म प्रचारमा पठाउनु भयो। यो कुरा पनि तपाईँलाई थाहै छ। र आफू भने चाहिँ अब जुन बेला त्यति बेला उरुवेल वन भनेको कस्तो वन भन्दाखेरि एकदमै मिथ्या आचरण गर्ने त्यो स्थान हो कि। त्यो स्थानमा चाहिँ तपाईँको ध्यान भावना गर्नलाई उपयुक्त स्थान भए पनि ध्यान भावना अभ्यास चाहिँ गलत तरिकाले होइन जीविका यापन गरिरहेको मिथ्या दृष्टिहरू चाहिँ त्यहाँ चाहिँ छ्यापछाप्ती चाहिँ अब के भन्ने त्यहाँ चाहिँ ठाउँ लिइरहेको स्थान भएको कारणले भगवान बुद्ध स्वयं चाहिँ धर्म प्रचारको सिलसिलामा अरू भिक्षुहरूलाई मात्रै तपाईँको चाहिँ धर्म प्रचारमा पठाउनु भएको हो, आफू स्वयं पनि धर्म प्रचारमा हिँड्नु भएको। र धर्म प्रचार हिँड्नु हुँदाखेरि चाहिँ भगवान बुद्ध चाहिँ पहिलो वर्षावासमा भगवान बुद्ध चाहिँ उरुवेल वन वाराणसी उरुवेल वनमा चाहिँ उहाँ चाहिँ धर्म प्रचारकै सिलसिलामा चारिका गर्दै हिँड्नु भएको थियो। र त्यो जङ्गलमा एउटा रुख मुनि शीतल शान्त छहारीमा चाहिँ मजाले बस्नु भएको थियो। अब कसलाई चाहिँ धर्म प्रचार गर्ने, अब कसलाई चाहिँ धर्म देशना गरौँ, कसको चाहिँ पहिलाको पुण्य संस्कार रहेछ भनेर भगवान बुद्धले त्यो आफ्नो ज्ञान चक्षुले हेर्नु हुँदाखेरि त्यो उरुवेल वनमा चाहिँ केही त्यस्ता राजकुमारहरू छन्, त्यसलाई चाहिँ बुद्ध शासनमा चाहिँ पावेय भिक्षुहरू पनि भनिन्छ, 300 भद्रवर्गीय भिक्षुहरू पनि भनिन्छ होइन। 30 जना राजकुमारहरूलाई चाहिँ भेटेर उनीहरूलाई उपदेश दिएर उनीहरूलाई चाहिँ प्रवचित भावमा प्रवेश गराएर उनीहरूले चाहिँ पछि अनन्त भावमा प्रवेश गर्ने त्यस्तो एउटा चाहिँ बुद्ध चक्षुले देख्नु भएको कारणले गर्दाखेरि भगवान बुद्ध पहिलो वर्षावासमा चाहिँ वाराणसी उरुवेल वनमा एउटा चाहिँ जङ्गलमा बसिरहनु भएको थियो। हेर्नुहोस् है घटना कसरी सुरु हुन्छ। त त्यही बेलामा अब एउटा चाहिँ 30 जना राजकुमारहरू चाहिँ अब कहिलेकाहीँ हामीहरू पनि त कहिलेकाहीँ अब घरमै बस्दाखेरि होइन अब कहिलेकाहीँ घुमाउँ होइन रमाइलो गरौँ भन्ने त सबैलाई हुन्छ। अब त्यसमाथि राजकुमारहरू त कहिले जङ्गलमा कहिले जलकिर्दा होइन कहिले पानीमा खेल्न जाने, कहिले जङ्गलमा घुम्न जाने, कहिले वनभोज जाने आदि इत्यादि गरिरहेको थियो। अब ती राजकुमारहरू चाहिँ वास्तवमा कौशल महाराजका छोराहरू भनिन्छ। एउटै आमाको सन्तान होइन कि, पिता चाहिँ एउटा तर चाहिँ उसको कौशल महाराजको चाहिँ धेरै महारानीहरूबाट जन्मिएकाहरू चाहिँ राजकुमारहरू भनिन्छ। 30 जनाहरू थिए।
त ती 30 जना राजकुमारहरूको एउटा चाहिँ कथा कस्तो छ त भन्दाखेरि भगवान बुद्ध त्यहाँ बस्नुको कारण पनि त्यत्तिकै थिएन। त भगवान बुद्धलाई थाहा थियो कि ती राजकुमारहरूलाई चाहिँ मैले भेट्नुपर्छ र मैले उपदेश गर्नुपर्छ र ती राजकुमारहरूले पनि उपदेशलाई चाहिँ ग्रहण गर्ने छ भन्ने कुरा जानेरै त्यहाँ आउनुभएको। त 30 जना राजकुमारहरू थिए। त सबै बीचमा चाहिँ के सल्लाह भयो त भन्दाखेरि अब दरबारमा कति बस्ने होइन, यसो जङ्गलमा घुम्ने, वनभोज जाने, जलक्रीडा गर्ने, अब नदी नालामा गएर नुहाई धुवाई गर्ने आदि इत्यादि होइन, रमाइलो गर्ने भनेर चाहिँ एक आपसमा छलफल भएछ। अब त्यसरी चाहिँ टाढा टाढाको यात्रा, त्यसरी वनभोज जाँदाखेरि, जलक्रीडा गर्न जाँदाखेरि चाहिँ अब स्त्रीहरू पनि साथमा भयो भने झनै रमाइलो हुन्छ भन्ने किसिमले चाहिँ 30 जना राजकुमारहरूको बीचमा आफ्नो स्त्रीहरूलाई पनि सँगै लिएर जाने, जसको कारणले गर्दाखेरि यात्रा चाहिँ अझै थप चाहिँ रमाइलो होस्, मनोरञ्जन बढोस् होइन। अब खाउँला पिउँला रमाइलो गरौँला, जलक्रीडा गरौँला, नुहाउला सुहाउला होइन, जे पनि अब रमाइलो हुन्छ। त सबै सहमति भए। त 30 जना राजकुमारहरू मध्येमा एकजना राजकुमारको चाहिँ आफ्नो स्त्री नै थिएन कि, सबैको स्त्री थियो, त उसको भने एकजनाको चाहिँ स्त्री थिएन। त्यसैले चाहिँ अब सबैले के विचार गरे त भन्दाखेरि हामी सबैको त आफ्नो स्त्रीहरू छन्, त एकजना राजकुमारको त स्त्री छैन, अब हामीहरू चाहिँ स्त्रीहरू सँग जाँदाखेरि चाहिँ अब रमाइलो हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ होइन, त हामी मात्र रमाइलो गरौँला त एकजना त राजकुमारलाई त स्त्री नभएपछि त रमाइलो हुँदैन त, ऊ एक्लै हुन्छ। त्यसैले उसैलाई पनि एकजना साथी चाहियो। कथा हेर्नुहोस् है तपाईँले, कथा हेर्नुहोस्, उसलाई पनि एकजना स्त्री साथी लिएर गयो भने उसलाई पनि रमाइलो हुन्छ। अब त्यति बेला कस्तो थियो त भन्दाखेरि तपाईँको अहिले मात्र होइन, पहिला पनि त्यस्ता चाहिँ स्त्रीहरूलाई पनि पैसा दिएर अब एक दिनको लागि होइन त्यो बहालमा लिए जस्तो के पैसा दिएपछि त्यसरी आउने त्यति बेलाका गणिका भनिन्छ, नगर शोभिनी भनिन्छ। पैसा पाएपछि चाहिँ मनोरञ्जन दिनको निमित्त आउने त्यस्ता स्त्रीहरू त्यति बेला पनि थिए। त राजकुमारले के सोचे त भन्दाखेरि अब ठिकै छ, अब उसलाई स्त्री छैन भने एकजना नगर शोभिनी, एकजना स्त्रीलाई चाहिँ अलिकति अब के चाहिन्छ होइन, पैसा चाहिन्छ भने अलिकति पैसा दिएर एउटा बालमा लिए जस्तो कि तपाईँहरूको चाहिँ बालैमा लिएको त भन्न नमिल्ला, त्यस्तो परम्परा थियो। जे होस् एकजना स्त्रीलाई चाहिँ साथमा लिएर जाने सहमति अनुसार त्यो 30 जना राजकुमारहरूले चाहिँ त्यो आफ्नो स्त्री चाहिँ बोके, एकजना राजकुमारलाई चाहिँ एकजना स्त्री चाहिँ बोक्न लगाएर होइन, उसलाई चाहिँ साथमा राखेर वनक्रीडा जलक्रीडा गर्न गए। यानि कि वनक्रीडा भनेको अहिलेको हिसाबमा वनभोज गएको जस्तो, जङ्गलमा घुमेको जस्तो होइन, अब नदी नालामा नुहाई धुवाई गर्ने होइन, अब रमाइलो गर्ने, त्यो हिसाबले आजकलको हिसाबबाट हाम्रो होलिडे मनाउने भनिन्छ नि, त्यसरी नै उनीहरूले पनि त्यसरी चाहिँ एक दिनको कार्यक्रम बनाएछ। त सबै सहमति भएछ। एकजना स्त्री नहुने त्यो राजकुमारले पनि अब एकै दिन अब रमाइलो गर्नको निमित्त अब किन बसिरहने, सबै जान्छ भने म पनि जाउँला भनेर एकजना स्त्रीलाई साथमा लिएर चाहिँ उनीहरू गएछ। जङ्गलको बाटो हुँदै खोला नालामा खेल्दै रम्दै मजाले होइन दिन बिताउँदै थियो। अब कहिले चाहिँ अब खाने, कहिले पिउने, कहिले चाहिँ अब उनीहरू चाहिँ स्नान गर्न थाले। अब स्नान गर्नको निमित्त आदि इत्यादि गर्नको निमित्त तपाईँको चाहिँ राज पोसाक लगाएरै स्नान गर्ने भन्ने त हुँदैन। उनीहरूले चाहिँ आफ्नो राज पोसाकहरू सबै फुकालेर त्यो जङ्गलको उर्वेल वनको नजिकको त्यो जङ्गलको नजिक त्यो चाहिँ खोला नाला भएको ठाउँमा चाहिँ अब जलक्रीडा गर्न थाले, रमाइलो गर्न थाले, पानीमा नुहाई धुवाई गरे, सरसफाइ गरे, अब रमाइलो गरे होइन। जे अब रमाइलो भनेपछि अब हरेक चिज हुन्छ होइन। त जुन चाहिँ त्यो
30 जना राजकुमारहरू मध्येमा अब 29 जना स्त्रीहरू त आफ्नै स्त्रीहरू भइहाल्यो, उनीहरूको त अब विश्वास भइहाल्यो, उनीहरू त आफ्नै भइहाल्यो। त एकजना जो गणिका यानि कि जो चाहिँ नगर शोभिनी एउटा स्त्रीलाई चाहिँ उनीहरूले चाहिँ बालमा ल्याए जस्तो ल्याएको थियो नि त रमाइलो गर्नुको निमित्त मात्रै। त्यो स्त्रीले राजकुमारहरूसँग त्यसरी जान पाएर राजकुमारहरूको त्यो चाहिँ राज पोसाकमा चाहिँ भएको हिरा मोती अब के होला होइन, सुन चाँदी आदि इत्यादि, त्यो देखेपछि उनीहरूको जुन चाहिँ अमूल्य चिज अमूल्य वस्त्र देखेपछि त्यो नगर शोभिनी त्यो स्त्री त्यो आइमाईलाई लोभ लाग्यो। हुन त ऊ चोर्ने लुट्ने भनेर आएको त होइन, तैपनि त्यो कहिले काहीँ कस्तो हुन्छ त भन्दाखेरि तपाईँहरूलाई पनि म एउटा कुरा भन्छु, चोर्ने लुट्ने होइन त्यस्तो मनसाय नभए तापनि कहिले काहीँ चाहिँ अब त्यो भित्र त तपाईँको लोभ भनेको त भइरहेको हुन्छ। त चोर्ने लुट्ने त्यो मनसाय नभए पनि त्यसरी चाहिँ बहुमूल्य चिजहरू देखेपछि होइन अवसर पाएपछि मान्छेको मन चाहिँ के कालो भएर जान्छ कि। पहिला चोर्ने लुट्ने चोर्ने त्यस्तो उद्देश्य नरहे तापनि त्यो परिस्थितिले उसलाई चाहिँ त्यो चोर्ने लुट्ने त्यो चित्त उत्पन्न गराउन सक्छ कि। त्यसैले चाहिँ हर हमेसा हामीले आफ्नो मनलाई बसमा राख्न सक्ने किसिमले चाहिँ ध्यान अभ्यास चाहिँ गरिराख्नुपर्छ। अहिले त तपाईँहरू पनि लोभी छैन, द्वेषी छैन, मोही छैन होइन, कहिले काहीँ त्यस्तो परिस्थिति आउँछ तपाईँको जीवनमा, लोभ उत्पन्न नै हुने, द्वेष उत्पन्न नै हुने होइन, चोर्न मन नलागेको मान्छे पनि त्यस्तो परिस्थिति देख्दाखेरि चाहिँ चोरो लाग्ने खालको त्यस्तो चित्त उत्पन्न हुन सक्छ कि। अब त्यो नगर शोभिनी त्यो एउटा जुन बालमा ल्याएको त्यो स्त्री छ, त्यो आइमाई छ, उसको मनमा त अब राजकुमारहरूले त बहुमूल्य पोसाकहरू चाहिँ फुकालेर जलक्रीडा गर्न थाले, उनीहरू चाहिँ रमझम गरेर चाहिँ बेहोस हुन थाले। बेहोस भनेको मतलब चाहिँ कस्तो भन्दाखेरि रमझममा फुले, उनीहरूले चाहिँ आफ्नो बहुमूल्य पोसाकहरू फुकालेको होइन, अब हिरामती फुकालेको उनीहरूले त पत्तै छैन। त त्यो स्त्रीलाई चाहिँ त्यो हेर्दाखेरि त्यो दृश्य हेर्दाखेरि उसलाई कस्तो लाग्यो त भन्दाखेरि ओहो यिनीहरू त सब रमाइलोमा मस्त पो छन् त, म त चाहिँ अब नगर शोभिनी आफ्नो जिउै बेचेर चाहिँ पैसा कमाउनु पर्ने म त अब राजकुमारहरूको रमाइलोको लागि म आएको छु, यिनीहरूले त यस्तो बहुमूल्य पोसाकहरू पनि फुकालेर रमाइलो गर्न मस्त फुलिरहेको रहेछ। यही समयमा मैले चाहिँ यो राजकुमारहरूको बहुमूल्य पोसाकहरू पोकोसोको पारेर चाहिँ बोकेर होइन उनीहरूको गहना हुन्छ नि त, त्यो गहनाहरू त्यहाँ राखेको छ, पोसाकहरू त्यहीँ राखेको छ, सबै चिजहरू त्यहाँ राखेको छ। यही बेलामा चाहिँ उनीहरूको हिरा मोती त्यो मालाहरू गहनाहरू सबै लिएर पोको पारेर भाग्न पाए त मलाई त जिन्दगीभर मात्र होइन पुस्तौँ पुस्तसम्मलाई खान पुग्छ बा भनेर चाहिँ पाप चित्त मनमा उत्पन्न गरिहालेछ। त पाप चित्त मनमा उत्पन्न गरिहालेपछि उसले चाहिँ अब कुन बेला मौका पार्छु र त्यो राजकुमारहरूको गहनाहरू अब चाहिँ हिराको होला, मोतीको होला, सुनको होला, चाँदीको होला, सबै लिएर भागौँ भन्ने चाहिँ मौका मात्र कुरिरहेको रहेछ, मौका मात्र कुरिरहेको छ। त्यो मौका कुरेको चाहिँ राजकुमार र उसका चाहिँ स्त्रीहरूले पट्टो नै पाएन। उनीहरू त रमाइलो गर्दै हाँस खेल गर्दै यिनीहरू त रमाइरहेको रहेछ। त अन्तसह रमाइरहेको तिनीहरू त बेहोस जस्तै त हो नि। अब तपाईँ रमाइलोमा फुलिसकेपछि त होइन, त्यो स्त्री जसले चाहिँ अब मनमा पाप उत्पन्न गराए, मौका पारेर त्यो स्त्रीले सबै त्यो गहनाहरू पोको पारेर त्यो स्त्री त कुइचा भाग, राजकुमारहरूको चाहिँ सब चाहिँ गहनाहरू चाहिँ मूल्यवान अमूल्य बहुमूल्य गहनाहरू चाहिँ पोको पारेर कुइचा भाग। अब परेन फसाद। अब एक दिन रमाइलो गर्नको लागि भनेर चाहिँ अब अन्जान त्यो स्त्रीलाई चाहिँ विश्वास गरेर त्यसरी चाहिँ ल्याइहाल्यो। विचारहरूलाई त विश्वासै गर्न सकेन नि। त्यस्तो स्त्रीले राजकुमारहरूको त्यस्तो चाहिँ बहुमूल्य गहना लिएर भाग्छ, उसलाई ज्यानको माया हुँदैन कि के हो भन्ने त सबैले लाग्नु पर्ने हो।
तर राजकुमारहरूलाई त लागेकै थिएन त्यो स्त्री त्यसो गर्छ भन्ने होइन, तर गर्यो। त्यहाँ त्यो स्त्रीले चाहिँ भागे। अब यता राजकुमारहरू त अब चाहिँ खेल्दैछ, रमाउँदैछ, जलक्रीडा गरिरहेको छ, हाँसखेल गर्दै बोल्दै होइन समय बिताएको त पत्तै भएन। त्यो स्त्री त्यहाँ छ छैन भन्ने पनि एकछिन त बिर्से तिनीहरूले। रमाइलो गर्दा गर्दै जसको लागि त्यो स्त्री ल्याएको हो त्यो राजकुमारले सम्म पनि बिर्से त्यो स्त्री यहाँ छ कि छैन। किन त भन्दाखेरि हुल थियो नि त, यता कता कतै होला भनेर चाहिँ उनीहरूले चाहिँ महसुस गरे होला। तर समय त बित्यो। समय बितिसकेपछि राजकुमारहरूले त अब चाहिँ आफ्नो घर फर्किनु पर्दाखेरि त अब घर भन्दाखेरि पनि दरबार होइन, महल फर्किनु पर्यो। दरबार फर्किनु पर्दाखेरि त गरगहना अमूल्य चिजहरू लगाउन खोज्दाखेरि त गरगहना त छैन त बा, लौ पर्यो फसा। अब राजकुमारहरूले त यसो हेरे, के हो यहाँ त अरू कोही पनि छ, हामी मात्रै हो, कसले यसो यसो विचार गर्दाखेरि त अन्तमा चाहिँ त्यो जुन स्त्रीलाई चाहिँ बहालमा ल्याएको थियो, अब एकजना राजकुमारको स्त्री नभएको कारणले रमाइलोको लागि जुन ल्याएको स्त्री छ त्यो स्त्री त त्यहाँ त छैन। त्यो स्त्री पनि छैन। अब चाहिँ बहुमूल्य गरगहनाहरू पनि नभइसकेपछि त राजकुमारहरूलाई उसले नै यो चोरेर लग्यो भनेर चाहिँ ठम्ब्याउनको निमित्त गाह्रो भएन। नत्र भने त उसलाई चाहिँ त्यही समयको लागि मात्रै ल्याएको त होइन। अब त फेरि दरबार फर्किनु पर्छ, बाटो लामो छ होइन, उसको लागि त दिनभरको लागि ल्याएको हो नि त्यो स्त्री। तर त त्यो त भाग्यो त, त्यो त लिएर सबै चाहिँ कुइचा भाग भइसक्यो त। अब त्यस्तो भएको कारणले अब उनीहरूले चाहिँ के गरे त भन्दाखेरि ओहो हामीले त धोका भयो, यो स्त्री त साँच्चै नीच रहेछ, मनमा पाप भएको स्त्री रहेछ, यसले त चोरी पो गर्यो त, हामीलाई त छुक्याएर उसले त सारा गहना लिएर गयो त। के सोचेको त्यसले, हामी त राजकुमार हो, फेला पर्यो भने त उसको त गर्दन जान्छ। अब त्यति पनि थाहा नभएको त्यो स्त्री कतासम्म पुगेला र, त्यसलाई त नखोजी छोड्दैन, खोजेर भेटेर त्यसलाई चाहिँ दण्ड सजाय त दिनै पर्छ भनेर चाहिँ 30 जना राजकुमारहरूले चाहिँ के सोचे त भन्दाखेरि जम त्यसलाई खोजेर त्यसलाई भेट्टाएर सजाय त दिनु पर्यो, जाम त्यसलाई खोज्न जाम भनेर चाहिँ 30 जना राजकुमारहरू चाहिँ अब जङ्गलमा त्यहाँका स्त्रीहरू त्यहीँ राखेर अब हामी खोजेर आउँछौँ त्यसलाई। राजकुमारको त्यसरी चाहिँ अमूल्य गरगहना त्यसरी त्यसले चोरेर लाने, उसको लागि त दिएको थियो नि त, उसले एक दिनको लागि त उसलाई पारिश्रमिक त दिएको थियो, त अझै लोभ वृद्धि गरेर उसले चाहिँ त्यसो लाने। ल जाउँ त्यसलाई खोजौँ, नखोजे भएन, राजकुमार न हो, फेला पर्यो भने त गर्दन छिनालिदिइहाल्छ। त 30 जना राजकुमारहरूले खोज्ने सहमतिमा जङ्गलमा खोज्न गए। अब धेरै टाढा गइसकेको हुँदैन, कहाँ जान्छ र त्यो एक्लै स्त्री यस्तो जङ्गलमा, खोजौँ त्यसलाई। त्यो स्त्री पनि त कमको होइन, भागे जान्छ। अब त्यस्ता चाहिँ त्यो भाउ नभएको के स्त्रीहरू होइन, अब ठेगान छैन नि तिनीहरूको, जुन बेला पनि जे पनि गर्न सक्छ त्यस्ता स्त्रीहरूले होइन। अब त्यसमाथि त्यस्तो चाहिँ पुस्तौँसम्म पुग्ने गरी त्यस्तो गरगहना पाएपछि त लोभ त वृद्धि भइहाल्छ तिनीहरूकोमा। त 30 जना राजकुमारहरू खोज्न हिँडेछ, स्त्रीलाई खोज्न हिँडेछ। महिला के महिला, केटी मान्छे जे भन्ने पनि तपाईँहरू बुझ्नुहुन्छ होइन। त्यही जङ्गलमा खोज्दै जाँदाखेरि ती उरुवेल बन्न जङ्गलमै हो, भगवान बुद्ध त्यहीँ बसिरहनु भएको छ एउटा रुखमा चाहिँ मजाले। त भगवान बुद्धलाई थाहा थियो केही राजकुमारहरू चाहिँ स्त्रीलाई खोज्दै यो जङ्गलमा आउनेछ र ती स्त्रीहरू खोजेर आउने राजकुमारहरूलाई मैले उपदेश दिइसकेपछि उनीहरू प्रवचित हुनेछ भन्ने कुरा त भगवान बुद्धलाई थाहा थियो त। किन त भन्दाखेरि भगवान बुद्ध त सर्वज्ञ हो, हामी पनि अलिअलि सर्वज्ञ त हो नि होइन, हामीले पनि त थाहा छ नि कति कुराहरू त भगवान बुद्धले भन्ने जस्तो मात्रै थाहा नभएको, तर भगवान बुद्ध त सर्वज्ञ।
हामीहरू त उहाँको छोरा हो नि होइन, हामीलाई पनि थाहा होला नि अलिअलि त होइन, तपाईँहरूलाई पनि थाहा होला, तपाईँहरू पनि त भगवान् बुद्धको शिक्षा अनुसार जीविका यापन गर्ने मान्छेलाई त कति थाहा हुन्छ। धर्मको अभ्यास गर्दै जानुहोस् न, त्यस्ता धेरै कुरा थाहा हुन्छ। त्यसपछि खोज्दै आउने क्रममा हस्याङ फस्याङ गर्दै कहाँ छ कस्तो छ कहाँ पुग्यो होला कता गयो होला भन्दै आएका ती 30 जना राजकुमारहरूले त जङ्गलमा शान्त शान्त शीतल छरे मैत्री प्रसार गरेर चाहिँ आनन्दपूर्वक शान्तपूर्वक बसिरहेको भगवान् बुद्धलाई पो देखेछ होइन। अब भगवान् बुद्धलाई देखेपछि त उनीहरूले पनि राजकुमार हो होइन, अब कौशल महाराजको छोराहरू उनीहरूको पनि त अब होइन अब संस्कार छ कि, त भगवान् बुद्धलाई थाहा छ यो राजकुमार भनेको चाहिँ पहिलाको जन्ममा यस्तो संस्कार भएको व्यक्तिहरू यिनीहरू, त्यत्तिकैको होइन यिनीहरू त। तपाईँको चाहिँ यो टुन्डिलो जातक भन्ने कथा सुन्यो भने यिनीहरूको कथा आउँछ होइन। जौस् तपाईँलाई अहिलेलाई चाहिँ यो जातकतिर नजाउँ, अहिलेलाई यति कुरा राख्नुहोस् कि ती राजकुमार 30 जना राजकुमार भनेको चाहिँ सानोतिनो चाहिँ पुण्य आर्जित गरेर आएका व्यक्तिहरू होइनन्, बुद्ध शासनमा अर्हन्तसम्म हुन सक्ने पुण्य संस्कार बोकेर आएका राजकुमारहरू हुन् तिनीहरू। त भगवान् बुद्धलाई त्यसरी भेट्न पाउनु भनेको तपाईँको चाहिँ सानोतिनो पुण्यले भेटिन्छ। ओहो हो, अब हामी पनि हेर्नुहोस् न, साक्षात् भगवान् नभेटे पनि भगवान् बुद्धले जसले धर्मलाई भेटिन्छ उसले मलाई भेटिन्छ, जसले धर्मलाई देख्छ उसले मलाई देख्छ, जसले धर्मलाई पाए उसले मलाई पाए भनेर भन्नुभएको छ नि त। अहिले हामीले धर्म पाएको छ भने भगवान् बुद्ध पाएको होइन त। तपाईँले धर्मको अभ्यास गर्नुभयो भने धर्मलाई तपाईँले साँच्चै देख्नुहुन्छ, त भगवान् बुद्धलाई देखेको होइन त भनेपछि हामी पनि भाग्यमानी हो नि, हामी पनि कमको छैन फेरि, ती राजकुमारहरू मात्रै हो भनेर चाहिँ होइन नि, हामी पनि कम छैन नि फेरि, तपाईँहरू पनि कम छैन नि फेरि, हामी पनि पहिलाको जन्महरूमा पुण्य धर्म सञ्चित गरेर नआएको भए यसरी बुद्ध शासनमा मनुष्य भएर जन्म लिन पाउँदैन, बुद्ध शासनमा श्रद्धा राख्न सक्दैन होइन। अब त्यति मात्र हो त भन्दाखेरि त्यति पनि होइन, भगवान् बुद्धको यस्तो धर्म श्रवण गर्ने क्षमता पनि हुँदैन, श्रवण गरे पनि बुझ्दा पनि बुझ्दैन त्यसरी चाहिँ पुण्य नभएको व्यक्तिहरू त। अहिले त हामी त हेर्नुहोस् न, बुद्ध शासनको कालमा मान्छे भएर जन्मिन पाएका छौँ, बुद्ध शासनमा चाहिँ त्रिरत्नप्रति शरण गएर श्रद्धा व्यक्त गर्न पाएका छौँ, भगवान् बुद्धले देशना गर्नुभएको यस्तो सधर्महरू सुन्न पाएका छौँ होइन। अब म त फेरि प्रवचित हुन पाएको छ, तपाईँहरू चाहिँ नपाएको होइन, त्यति चाहिँ तपाईँहरूको चाहिँ अभागी भयो, म चाहिँ अलिकति तपाईँहरूभन्दा भाइमानी भयो यो किसिमले चाहिँ होइन। अब त्यो हाम्रो चाहिँ एउटा पहिलाको पुण्य संस्कार नभएको भए यसरी भेटिँदैन कि। अहिले तपाईँ र हामी चाहिँ अब जस्तै धर्म देशना सुनाइरहेका छौँ, तपाईँहरू कति मान्छेहरू जोडिरहनु भएको छ, नेपालमा 3 करोड मान्छे छ अरे, हाम्रो 300 जना चाहिँ जोड्नलाई गाह्रो हुन्छ होइन। अब त्यो पनि के हो त भन्दाखेरि 300 करोडमा 300 जना भनेको चाहिँ विशेष प्रकारको पुण्य संस्कार भएकोले मात्र यस्तो प्राप्त गर्छ कि। अहिले नभए पनि अब 300-400 जना कहिले चाहिँ हाम्रो चाहिँ 5-6 हजार, कहिले चाहिँ 20,000 सम्मले चाहिँ हाम्रो भिडियोहरू हेर्नुहुन्छ होइन, हाम्रो यो फेसबुक लाइभ पछि चाहिँ अब हेर्ने त्यस्तो पनि मैले पाएँ। अब चाहिँ 324 भागसम्मको धर्म देशमा कतिले सुन्यो होला, लाखौँले सुनिसक्यो नि त, लाखौँ मान्छेहरू पुण्य संस्कार भएका व्यक्तिहरू भएका, धेरै भएकालाई धेरै सुने होला, कम भएकालाई कम सुने होला, त्यो हाम्रो पुण्य संस्कारमा पनि निर्भर हुन्छ के। अब तपाईँ हामी चाहिँ यसरी प्रत्यक्ष तपाईँ र हाम्रो चाहिँ केही सम्बन्ध थियो पहिलाको जन्ममा, त्यसैले हामी जसै सामुने आमुने हुन पाएको, यसरी चाहिँ धर्ममा जोडिन आएको भनेको चाहिँ एउटा न एउटा जन्ममा हाम्रो सम्बन्ध छ र पो हामी यसरी चाहिँ होइन जोडिन आउनु पाएको, नत्र त पाउँदैन त। यो सबै चाहिँ हाम्रो चाहिँ यो जन्म जन्मान्तरको यो चाहिँ सिलसिलामा कति त्यस्ता चाहिँ हामीले चाहिँ अनुभवहरू गरेर आएका, भोगहरू गरेर आएका, कति सम्बन्धहरू बनाएर आएका होइन, त्यसको त गणना गरेर साध्य नै हुँदैन कि होइन। अब त्यो
30 जना राजकुमारहरू पनि पहिलाको जन्ममा त्यस्तो पुण्य संस्कार भएको भने तिनीहरू यत्तिकै राजकुमारहरू होइन। त भगवान बुद्धलाई थाहा थियो, सर्वज्ञ। त भगवान बुद्ध सर्वज्ञ, यति बेला भगवान बुद्ध त्यति बेला 2600 वर्ष अगाडि यो पनि थाहा थियो कि अहिले चाहिँ यो समयमा चाहिँ फेसबुकमा यसरी विमल भन्तेले चाहिँ यसरी धर्म देशना गर्ने भन्ने भगवान बुद्धले त्यति बेला थाहा थियो। सर्वज्ञ हो नि, सबै कुरा थाहा छ कि, थाहा नहुने भन्ने के पनि छैन कि। तपाईको, मेरो, उहाँको, सबैको, यो त्रिलोकको साराको उहाँलाई त ज्ञान छ। त्यो सर्वज्ञ त्यतिकै हुन्छ। त्यस्तो ज्ञान प्राप्त गर्नुको निमित्त महान त्याग तपस्या गर्नुभएको नि त। हामीले त्यस्तो त गर्नु भएको छैन। तर हामीले चाहिँ त्यस्तो नगरे तापनि हामीलाई लागेको त्यो दुःख रूपी काँडालाई झिकेपछि मुक्त भयो नि त। सबैको विषयमा जानिराख्न आवश्यक छैन, आफ्नै विषयमा जाने पुग्यो नि त। त भगवान बुद्धले त बुद्ध शासन अगाडि बढाउनको निमित्त उहाँले चाहिँ त्यस्तो त्याग तपस्या गर्नुपर्ने। सुरुको व्यक्तिले त त्यसो त्याग तपस्या त गर्नु पर्यो नि त। त्यसैले त उहाँ सर्वज्ञ बुद्ध हुनुभयो नि त, होइन? त उहाँलाई त थाहा थियो यो 30 जना राजकुमारहरू यही बाटो भएर आउँछ, यिनीहरूलाई स्त्रीले यसरी ठगेर जान्छ र त्यो स्त्रीको खोजीमा यही बाटो भएर आउँदा मलाई नै त्यो स्त्री कहाँ गएको देख्नु भएछ भनेर सोध्छ भन्ने कुरा भगवान बुद्धलाई त पहिल्यै थाहा थियो। त्यस्तोको मजा है, परिणाम थाहा हुने कि। त साँच्चै नभन्दै जङ्गलमा त्यो 30 जना राजकुमारहरूले चाहिँ स्त्री खोज्दै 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 भगवान बुद्धका ठ्याक देखेपछि भगवान बुद्धलाई सोधेछ, भन्ते तपाईले यो मार्गबाट, यो मार्ग भएर गएको एकजना कुनै स्त्री देख्नु भएको छ? जुन स्त्रीले त हाम्रो त सारा बहुमूल्य गरगहनाहरू लिएर त भाग्यो त। रमाइलो गरौँ, वनभोज जलक्रीडा गरौँ भनेर रमाइलो गर्नको निमित्त हामीले त्यो एउटा स्त्री नगर शोभिनीले चाहिँ लिएर आएको बालमा पैसा दिएर। त हाम्रो त सबै चिजहरू लिएर त भाग्यो त। त्यो यतै बाटोबाट त गयो होला, जङ्गल त यही हो। तपाईले एकजना स्त्री यहाँबाट गएको देख्नु भएको छ भगवान शास्ता भनेर भनेछ। त भगवान बुद्धले ती राजकुमारहरूको प्रश्न देख्नु भयो कि भएन भन्ने प्रश्नको उत्तर नदिएर प्रति प्रश्न गर्नुभयो के भगवान बुद्धले ती राजकुमारहरूलाई चाहिँ। के भन्नुभयो त भन्दाखेरि, अब उनीहरू त स्त्री खोज्न आएका, महिला खोज्न आएका, केटी मान्छेलाई खोज्न आएका। त भगवान बुद्धले अब उनीहरूको चाहिँ पुण्य संस्कार भएको राजकुमारहरूलाई चाहिँ प्रति प्रश्न के गरे त भन्दाखेरि, हे राजकुमारहरू, खोजी दुई प्रकारको हुन्छ, बाहिरी खोज र भित्री खोज, हैन? त भगवान बुद्धले प्रश्न गर्नुभयो राजकुमारलाई, हे राजकुमारहरू, त्यो स्त्रीलाई खोज्नु जाति कि आफैले आफूलाई खोज्नु जाति? हेर्नुहोस् है, अब यो पुण्य संस्कार भएका व्यक्तिहरूलाई त यो प्रति प्रश्न गर्ने बित्तिकै पुण्य संस्कार हुनेहरूले त बुझिहाल्छ। हेर्नुहोस्, अब हामी जस्तो मान्छेहरू, अब साधारण त्यो पृथकजनहरूलाई त यो प्रश्न गर्यो भने त के प्रश्न गरेको भन्ला। त भगवान बुद्धले यो प्रश्न किन गर्नुभयो त भन्दाखेरि, स्त्रीलाई खोज्नु जाति कि आफैले आफूलाई खोज्नु जाति? अब हामी आफ्नोले लगाएको बाहिरी चिज, हराएको चिज मात्र खोजिरहेका छौँ, तर आफै यो संसारमा हराएको चाहिँ हामीले देखेका छैनौँ। तपाईँ पनि हराइरहनु भएको छ, उहाँ पनि हराइरहनु भएको छ, उहाँ पनि हराइरहनु भएको छ। उपासको बा देश नसुनेर तपाईँहरू त कता कता हराइरहेको छ। तपाईँहरू कहिले खोज्ने? अनि आफ्नो यो जीवनमा चाहिँ परिभोग गर्ने चिजहरू हराएको चाहिँ तपाईँहरू खोजी खोजी भेटाउनुहुन्छ, अनि आफू हराएको चाहिँ कहिले खोज्ने? खोज्नु पर्दैन। कहाँ हुनुहुन्छ तपाईँ? तपाईँको 1 रुपियाँ हरायो भने तपाईँले खल्ती यता छाम्यो उता छामेर तपाईँले खोजेर त्यो भेट्टाइहाल्छ क्या। तपाईँले अझ सुन हराउनु पर्छ,
मान्छेहरूले सुन हराएको चाहिँ खोजेरै छाड्छ, तर जीवनमा गुण हराएको चाहिँ कहिले खोज्दैन कि। ए गुण भनेको के हो र, हराओस् न, अरूले देख्ने होइन। सुन लगाएको पो देख्छ त, गुण लगाएको कसले देख्छ? अब अरूले देख्ने चिज पो हरायो भने खोज्नु त, अरूले नदेख्ने चिज हराएको भेटाएर पनि के भनेर चाहिँ मान्छेहरू हो त्यसरी चाहिँ सुन खोज्छन् के, गुण खोज्दैन। सुन लगाएर हिँड्छन् के, गुण लगाएर हिँड्दैन नि त मान्छेहरू, होइन? त्यसकै तात्पर्य हो कि यो। भगवान बुद्धले यस्तो मजाले प्रति प्रश्न गर्नुभएको, हे राजकुमारहरू, स्त्री खोज्नु जाति कि, त्यो स्त्री खोजेर त उनीहरूले भेट्टाइहाले पनि त सुनै त पाउँछ। त राजकुमारले यो पनि थाहा छैन कि उनीहरूको चाहिँ सुन आदि हराएको चाहिँ उनीहरूलाई थाहा भयो, तर उनीहरू आफै हराइरहेको चाहिँ उनीहरूले कहिले थाहा भएन। पत्तो नै छैन कि उनीहरू आफू हराइरहेको। त हामी पनि त्यस्तै छौँ, हामी पनि त्यस्तै छौँ के। आफू हराएको त कता हो कता हो। तपाईँ त कता पुग्नु भयो, तपाईँ कहाँ छ अहिले ल भन्नुहोस् त। ए म त नेपालमै छ भन्ला नि। तर नेपालमा त नेपालमा भए पनि तपाईँ त हराउनु भइरहेछ क्या, तपाईँले पाउनु भएको छैन। तपाईँ खोज्नु, आजदेखि खोज्नु, यो कताबाट खोज्नुहोस् न। त भगवान बुद्धले त्यो राजकुमारलाई त भन्नुभएछ, बिचरा त्यो राजकुमारहरू त सानोतिनो पुण्य भएको त होइन। उनीहरूले चाहिँ भगवान बुद्धको त्यो प्रश्न ढ्वाक्क चाहिँ भगवान बुद्धले त्यो प्रश्न फ्याँक्ने बित्तिकै मनमा त ढ्वाक्क चाहिँ त्यो हम्मरले किला ठोके जस्तो पो मनमा गड्यो त त्यसैजनालाई भने, त्यसैजना राजकुमारहरूलाई। त उनीहरूले जवाब दिइहाले। कसरी जवाब दिए त भन्दाखेरि, भगवान शास्ता सही मानेमा स्त्रीलाई खोज्नु भन्दा त आफैले आफैलाई खोज्नु जाति हो नि भनेर चाहिँ उत्तर पनि ठ्याक्कै मिल्ने आइहाल्यो। त हामीले भने त उत्तर के दिउँ के दिउँ, हामी त अलमलमै जिन्दगी बित्छ के। तपाईँको यो कालो कालो केसहरू छ नि, धर्मको प्रश्नको उत्तर दिनमा अलमलिँदै तपाईँको यो कालो केसहरू सेतो भइसकेको हुन्छ, तैपनि तपाईँलाई उत्तर आएको हुँदैन। पुण्य नभएकाहरू कि। त राजकुमारहरू त पुण्यवान, उनीहरूले त ढ्वाक्क उत्तर दिइहाले, भगवान शास्ता स्त्रीलाई खोज्नु भन्दा त आफैले आफूलाई खोज्नु जाति हो। तपाईँहरू भए त कहाँ आफूलाई आफूलाई खोजिरहने, के म त यहीँ छु त, कहाँ हराएको छु र भनेर चाहिँ त्यो स्त्रीलाई खोज्न जान्छ। यो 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 चाहिँ मुनि, यो ऋषि मुनि हो कि यो को हो, यो चाहिँ गुरु हो कि यो के हो, यो त्यत्तिकै कसलाई खोज्नु जाति भनेर प्रश्न गर्छ। हामीले प्रश्न गरेको उत्तर नदिकन हामीलाई नै प्रश्न गर्छ भनेर चाहिँ भगवान बुद्धलाई पनि चाहिँ लट्याएर तपाईँहरू भए त, त्यो पृथकजनहरू भए त स्त्री खोज्न जान्छ। किन त भन्दाखेरि सुन हराएको छ नि त त्यहाँ, सुन पो खोज्न जान्छ त। मान्छेहरू चाहिँ गुण हराएको त ल भन्नुहोस् तपाईँ, सुन खोज्ने कि गुण खोज्ने? अब होइन, तपाईँको गुणहरू हराउला है, अलिकति होस राख्नुहोस्। जसले पनि त्यो तमिलो पार्न सक्छ। तपाईँको जिन्दगीमा चाहिँ त्यो सुन हराए पनि केही छैन, त कमाउन सकिन्छ। गुण हरायो भने चाहिँ अलिकति होस गर्नुपर्छ। जिन्दगीमा चाहिँ गुण भनेको चिज धेरै ठुलो चिज हो। तपाईँको मूल्य, तपाईँको मान्यता, तपाईँको सार, तपाईँको अर्थ, तपाईँको औचित्य, तपाईँको अस्तित्व भनेको तपाईँको गुणले चाहिँ निर्धारण गर्छ के, त्यो सुनले निर्धारण गर्दैन क्या। यता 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 जिउभरि सुनै सुन लाएर के गर्ने? गुणै छैन भने त्यो सुनले के गर्छ र? के पनि लाग्दैन। त्यो त झन् चाहिँ तपाईँलाई चाहिँ गाह्रो हुन्छ। त आजकल मान्छेहरू चाहिँ सुनै सुन लगाएर, त्यत्रो महँगो भएको सुनहरू पनि कति लगाएको, के हो नि? त्यो खानु हुने हो कि, त्यसले रोग निको हुने हो कि, न कोरोना भाग्ने हो कि, न चाहिँ राम्री हुने हो? राम्री त चाहिँ मैत्री भावना गरेर चाहिँ गुण भयो भने त राम्री भइहाल्यो नि त। त्यो ब्युटी पार्लर धाउनै पर्दैन। विशाखा उपासीको देख्नु भयो नि तपाईँहरूले? महालता प्रसादन, यो चाहिँ यो चस्पा भन्छ होइन, टाउकोदेखि शिरदेखि पाउसम्म चाहिँ लगाउने त्यस्तो गहना, गरगहना, त्यसलाई महालता प्रसादन भनिन्छ। त्यो गरगहना लगाएपछि त्यो महालता प्रसादन विशाखा उपासी लगायो भने मयूर जस्तो हुन्छ अरे कि। त्यस्तो महालता प्रसादन त विशाखा उपासकले बेचेर त्यो महालता प्रसादनबाट प्राप्त भएको पैसाले बिहार बनाइदियो। मैले चाहिँ
यो महालता प्रसाद धन चाहिँ मेरो पिताले मलाई चाहिँ दिनुभएको, मैले यो लिएर जानुपर्छ। यसलाई यतिकै मात्र चाहिँ शरीरमा चाहिँ सजाएर राख्यो भने त पछि त यो शरीर त जलेर जान्छ। यो शरीर त छोडेर जानुपर्छ। अब शरीरमा प्रयोग हुने सजाउने चिज त कहाँ लिएर जान सकिन्छ, होइन? त्यसरी चाहिँ विशाखा उपासिकाले त भगवान बुद्धको शासनमा त महालता प्रसादन त त्यागे त उसले विशाखा उपासिका त्यो लिएर गयो। जसले त्याग्यो त्यसले लिएर गयो, जसले पोको पार्यो त्यसले छाडेर गयो। त्यसैले एउटा कुरा राख्नु, जति पोको पार्नुहुन्छ त्यति तपाईँले एक दिन सबै त्यागेर जानुपर्छ। जति त्याग्नुहुन्छ त्यति लिएर जाने हो कि। त्यसैले कसैलाई तपाईँले दिनु भनेकै लिएर जाने हो कि। कसैको लिनु लिनु भनेको मात्र तपाईँले त्यागेर जाने हो कि, त्यो पछि छोडेर जाने हो कि त्यो चिज। राजकुमारहरूले त जाने बुझे, बिचरा पुण्य पारमिता भएको कारणले गर्दाखेरि भगवान बुद्धको एक वचनले उनीहरूको चाहिँ मनमा तरङ्गित भए, झनननननननननन तरङ्गित भयो कि। त्यसपछि भगवान बुद्धले बस पुण्य संस्कार त रहेछ यिनीहरूको। ल, यदि स्त्रीलाई खोज्नु भन्दा आफैले आफूलाई खोज्नु जाति हो भने आऊ बस, म तिमीहरूलाई आफैले खोज्ने कसरी, आफूले आफूलाई भेट्टाउने कसरी। आफूहरू हराएको यहाँ चाहिँ जुगौँ भइसक्यो, युगौँ भइसक्यो, कल्पौँ भइसक्यो, अहिलेसम्म खोज्या होइन। जब अब चाहिँ अब एउटा सुन हरायो भनेर चाहिँ अब खोज्नु जानु राम्रो कि आफू हराएको जुगौँ भइसक्यो अनि आफूलाई खोजेर भेट्टाउनु जाति त राजकुमारले त आफूलाई खोजेर भेट्टाउनु जाति। ल आऊ त, त्यसो भए बस बाबु, म सिकाइदिन्छु कसरी खोज्ने भनेर भगवान बुद्धले ती 30 जना राजकुमारहरूलाई चाहिँ आफ्नो चाहिँ सामुन्ने राखे। किन राखे? उपदेश गर्नको निमित्त। कस्तो उपदेश? आफैले आफैलाई खोज्ने उपदेश। त राजकुमारहरू पनि मक्क, ओहो हो त, अब यो चाहिँ यो सुन अलिकति चाहिँ लिएर गएर चाहिँ अब भेट्टाउने हो कि होइन, भेटाए पनि त अब के सुनै त पाउने हो। आफूहरू चाहिँ आफू चाहिँ हराएर यसरी चाहिँ आएको त जुगौँ भयो, युगौँ भयो, कल्पौँ भयो। त आफैले आफैलाई खोज्नु, आफैले आफूलाई भेटाउनु पो जाति त। हेरौँ त त्यसरी कसरी भन्तीले अब भगवान बुद्धले कसरी चाहिँ अब खोज्ने सिकाउनु हुँदो रहेछ भनेर चाहिँ श्रद्धा, आस्था, गौरव राखेर भगवान बुद्धको सामुन्ने हात जोडेर बसे। त्यो सबै त्यो पुण्यको कारणले, पहिला जन्मको पुण्यको कारणले। त्यसैले हाम्रो जीवनमा पहिलाको जन्मको पुण्य पनि हुने मान्छेहरूलाई धर्म बोध गरी लिन धेरै सजिलो, धेरै सजिलो। पहिला जन्ममा चाहिँ त्यो पुण्य संस्कार नभएका मान्छेहरूलाई त घोटी सिकाउनु पर्छ। त्यही पनि बुझ्दैन, त्यही पनि हराउँछ तिनीहरू। खालि स्त्री खोज्न हिँड्छ कि आफूलाई खोज्दैन, फेरि स्त्री मात्र खोज्नु। अब स्त्री मात्र भनेर फेरि महिला पुरुषहरूलाई मात्र भनेर स्त्रीहरू पनि त पुरुष खोज्न जान्छ नि फेरि, होइन? अब कोही पुरुष खोज्दै हिँड्ने, कोही महिला खोज्दै हिँड्ने, कोही धन खोज्दै हिँड्ने, कोही सुन खोज्दै हिँड्ने, गुण खोज्ने कहिले हो? बर्बाद पो भयो त। त्यसैले आफैले आफैलाई खोज्नु पर्यो उपासक उपासिकाहरू। हामी पनि हराएका छौँ कि, हामी पनि एउटा सुन एउटा चाहिँ सियो हरायो भने त हामी कति खोज्छौँ। 1 रुपियाँ हरायो भने त खल्ती छामी छुमी गरेर खोज्छौँ, होइन? अब लाखौँ हरायो भने त कति मेहनत गरेर खोज्छौँ। अब कहिले काहीँ त हराउनको निम्ति पुलिसमा रिपोर्ट गरेर खोज्छौँ। त आफैले आफैलाई खोज्नु पर्दैन भनेको उपासक उपासिकाहरूले, सबैले खोज्नुपर्छ। त भगवान बुद्धले ती चाहिँ 30 जना चाहिँ त्यो होइन राजकुमारहरूलाई चाहिँ उपदेश गरे। अब दानको कथा सुनाए राजकुमारहरूलाई भगवान बुद्धले। त्यसपछि शीलको कथा सुनाए। त्यसलाई आनुपूर्वी कथा भन्छ त्यसलाई। दानको कथा, शीलको कथा, त्यसपछि स्वर्गको कथा यानि देवलोकको कथा, होइन? त्यसपछि चाहिँ काम गुणमा दोषको कथा। काम गुण भने थाहा छ नि तपाईँले? हेर्ने, सुन्ने, सुग्ने, खाने, छुने, रसरङ गर्ने, मोज मस्ती गर्नेको दोष। त वास्तवमा हामीले यस्ता मोज मस्ती त कति गरेर आयौँ उपासक उपासिकाहरू। कहिले अगाउने?
अहिले हामी भनिरहेका छौँ ए जिन्दगी त 2 दिन के बार 2 दिन के जिन्दगी हे मोज करिए भनेर भन्छन् नि। यसरी त जिन्दगीमा कति लाखौं करोडौं अरबौं खरबौं यो हेरेर सुनेर सुगेर खाएर छोएर मोज मस्ती त कति गरेर आयो त्यही भएर त हामी यस्तो बुझिरहेको। त्यो काम गुणहरूको दोष त्यसरी त्यो मोज मस्तीमा फुलेर आएको कारणले गर्दाखेरि नै हामीलाई मारले बार बार यो भौचक्करमा घुमाई घुमाई हामी माथि राज गरेको कारण नै त्यो काम गुणमा आसक्त भएको कारणले त भगवान बुद्धले त्यो काम गुणको दोषलाई पनि देखाउनु भयो देशनाले। त्यसपछि काम गुणको हीन भाव त्यो वास्तवमा सही चिज होइन। त्यो काम गुणको सेवन गर्नु भनेको चाहिँ तपाईको चाहिँ यो खाने लाउने मोज मस्ती गर्नेमा त्यसरी चाहिँ फुलिरहने भनेको चाहिँ त्यो हीन कार्य हो। त्यो श्रेष्ठ कार्य होइन। त्यस्ता हीन कार्य गरेकै कारणले गर्दाखेरि हामीले आफ्नो जीवनलाई उच्च स्तरमा लान नसकेको नि। थाहा पाउनु भयो नि तपाईँले। र यो काम गुण दाहा काम गुणबाट हुने दुःख भावलाई पनि भगवान बुद्धले के भन्छ त्यसलाई चाहिँ देशना गर्नुभयो। यो काम गुणको कारणले गर्दाखेरि नै हाम्रो मन डाहा हुने पोल्ने दुःख हुने शोक हुने चिन्ता हुने भय हुने सबै यो काम गुणको कारणले हो के उपासक उपासिका। तपाईँको जिन्दगीमा जति पनि दुःखहरू आइरहेको छ पाँच काम गुणमा लिप्त भएर त तपाईँलाई दुःख आएको छ। जब तपाईँ पञ्चकाम गुणबाट चाहिँ अलग्ग हुनुहुन्छ त्यति त्यति तपाईँलाई सुख हुन्छ कि। एकचोटि नपट्या अभ्यास गरेर हेर्नुहोस् न तपाईँ। एकचोटि अभ्यास गर्नु तपाईँ जति पञ्चकाम गुणमा तपाईँ फुल्नुहुन्छ त्यति तपाईँ हराउनुहुन्छ कि। अब हामी यसरी पञ्चकाम गुणमा त हामीलाई त लाग्यो यही जन्म होला यही जन्ममा त पञ्चकाम गुणको भोग नगरेर कहिले गर्ने भनेर भन्नुला। यस्ता पञ्चकाम गुण त हामीले चाहिँ कति भोगेर आएका होइन त। त्यही पञ्चकाम गुणमा हराएर चाहिँ यसरी चाहिँ हामी जन्म लिनु परिरहेको होइन त। भगवान बुद्धले चाहिँ पञ्चकाम गुणको दुःख भाव र दाहलाई पनि देशना गर्नुभयो। त्यसपछि नैष्कम्य प्रतिफल होइन त्यागको विषयमा त्याग्ने के सबै चिज त्यागेर जाने। एक दिन त घरबारै त्यागेर जाने कि ज्ञानको लागि आफ्नो खोजको लागि। त हामी आफ्नो खोजमा निस्केकै छैन होइन। कहिले भेटाउने जब आफूले आफूलाई भेटाएकै छैन खोजेकै छैन त कसरी भेटाइन्छ। र भेटाएकै छैन भने त यो आफू यो जीवन भनेको के हो भनेको बुझ्दै बुझ्दैन कि। अब अर्थै नबुझेपछि त त्यसको चाहिँ सही सदुपयोग त हुँदैन। तपाईँको हिरा तपाईँको हातमा पर्यो भने तपाईँलाई थाहा भयो कि यो हिरा यसको मूल्य यति छ यसको अर्थ छ भनेर थाहा पाएपछि न तपाईँले त्यो हिरालाई चाहिँ लकमा चाहिँ त्यो ताला मारेर राख्छ। अब यो जिन्दगीलाई पनि तपाईँले त्यो हिरालाई बुझे जस्तो यो जिन्दगीलाई पनि बुझ्नु पर्यो जिन्दगीलाई पनि जान्नु पर्यो अनि मात्रै तपाईँले यो जिन्दगीलाई सुरक्षा गर्नुहुन्छ। के गरेर यो जिन्दगी चाहिँ सुरक्षित हुन्छ भने अनि मात्र तपाईँले त्यसलाई चाहिँ सुरक्षा गर्ने कार्यमा लाग्नुहुन्छ। नत्र भने त त्यस्तै होइन। त भगवान बुद्धले त्यसपछि नैष्क्रम्य प्रतिफल पनि सुनाए। यसलाई आनुपूर्वी कथा भन्छ। भगवान बुद्धले सबैलाई कथा सुनाउँदाखेरि चाहिँ आनुपूर्वी कथा भनेर सुनाउँछ। दान शील स्वर्ग काम दोष काम हीन काम दाहा नैष्क्रम्यको कथा सुनाउनुहुन्छ। त्यसपछि उनीहरूको चाहिँ मन मस्तिष्क चाहिँ एकदम स्थिर हुँदै आउँछ। एकैचोटि भगवान बुद्धले चाहिँ निर्वाणको कथाहरू भन्दैन कि। एकैचोटि भगवान बुद्धले चाहिँ यो तपाईँको चाहिँ चतुरार्य सत्यको कुरा देशना गर्नुभन्न कि बिस्तारै गर्नुहुन्छ कि। अब हामी मान्छेहरू कोही चाहिँ हतारिन्छ कि। कोही मान्छेहरूले त अब भन्टेले चाहिँ 224वटा भाग चाहिँ देशना गरिसकेको छु। कहिले काहीँ त उपासक उपासकहरूले भन्थे चतुरार्य सत्यको चाहिँ देशना गर्नु पर्ला। अब यत्रो चाहिँ देशना गर्नेमा देशना सुन्नेहरू छन् चतुरार्य देशना गर्नुहोस् न भनेर अहिले भन्छ कि मलाई फेरि। जबकि त्यो देशना त हामीले कहिले गरेर आइसक्यो। अब सबै सुनेको छैन अनि यो गरेको छैन कि त्यो गरेको छैन भन्ने जस्तो लागेको मात्रै हो होइन। तर त्यस्तो देशना त हामीले गरेर आइसकेका छौँ त। के को देशना गर्न बाँकी छ ल भन्नुहोस् त तपाईँले। सबैको देशना गरिसक्यो हामीले।
हैन। अब सुन्ने मान्छेहरूलाई थाहा छ अब कतिवटा भयो। अब छैन तपाईँ पट्याउनुहुन्न भने रेकर्ड छँदैछ, युट्युबमा जानुहोस्, हेर्नुहोस्, सुन्नुहोस्, मजाले चाहिँ धर्म रस पिउनुहोस् हैन। त भगवान बुद्धले अन्तमा ती 30 जना राजकुमारहरूलाई सबै आनुपूर्वी कथा देशना गर्दा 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 अन्तमा चतुर आर्य सत्यको देशना पनि गर्नुभयो। हेर्नुहोस् भगवान बुद्धको हो देशना गर्ने तरिका त्यस्तो छ कि हतारिँदैन भगवान बुद्ध। धर्म गर्न कर्म गरिराखेर हतारिनु पनि हुन्न। बस तपाईँले चाहिँ सजग भएर चाहिँ गरिरहने हो, हतारेर काम छैन कि। ए मलाई त अरन्त हुनु पर्यो, अरन्त हुनु पर्यो, अरन्त हुनु पर्यो भनेर हतारिएर तपाईँले पुण्य गरेर प्राप्त हुँदैन कि। हतारिने कार्य नै होइन धर्म भनेको। संयम भएर धैर्य राखेर स्मृतिवान भएर हिँड्ने हो धर्ममा। जहिले पुग्छ पुग्छ, त्यसरी हतारेर पुग्दैन। हत्तर पत्रको काम लत्तर पत्र भने जस्तो हुन्छ। त भगवान बुद्धले चाहिँ देशना सुनिसकेपछि अन्तत चतुर आर्य सत्य देशना गरेको भनेको मतलब निर्वाणसम्मको कथा पनि भन्यो। चतुर आर्य सत्यमा त तपाईँको त्यो आर्य अष्टाङ्गिक मार्ग देशना गर्यो भने त निर्वाण पुग्छ। तपाईँको निर्वाणको भर्याङ हो त्यो। त्यसपछि त 30 जना त्यो चाहिँ राजकुमारहरूले भगवान बुद्धको त्यो आने पूर्व कथाहरूलाई चाहिँ देशना सुनिसकेपछि त यति उनीहरूले सन्तोष भयो कि, यति उनीहरू खुसी भयो कि उनीहरूमा भएको त्यो चाहिँ विचिकित्सा हटेर गए, सिलव्रत परामर्श हटेर गए हैन। सत्काय तिथि हटेर गए, काम राग हटेर गए, कसैको रूप राग हटेर गए। त्यसको मतलब के हो त भन्दाखेरि केही जङ्गलमा उरुवेल वनमा राजकुमार त्यो 30 जना राजकुमारलाई देशना गर्नु कि ती समयमा कति राजकुमारहरू चाहिँ श्रोतापन्न भए, कति सकृतागामी भए, कति अनागामीसम्म भए भनेर चाहिँ उल्लेखित पाइन्छ उपासक उपासिका। हेर्नुहोस् त भर्खरैसम्म स्त्रीलाई खोज्न हिँडेका व्यक्तिहरूले भगवान बुद्धको एकपल्ट उपदेश सुन्ने बित्तिकै आफूलाई फेला पारे के। खोज्न गएका स्त्रीलाई भेटाएको आफूलाई क्या मजा। त्यस्तो पो मजा त पाए त आफूलाई पाइसकेपछि यस्ता सुन, यस्ता हिरा, यस्ता मोती त के पनि होइन। त आफू त त्यस्ता हिरा मोती जवाहरलाल पन्ना मणि रत्न असर्फी ससर्फी तिनीहरू भन्दा पनि कति मूल्य त यो जीवनको अगाडि त यस्ता हिरा मोती जवाहरलाल पन्ना त यो नङ र मासु बीचको यो मैल जति पनि छैन। त्यस्ता हिरा मोती के हुनु, के गर्छ त्यो हिरा मोती? न खानुहुन्छ, न चाहिँ रोग लाग्यो भने निको पार्छ त्यसले, न जाडो भयो भने गर्मी गर्छ त्यसले, न गर्मी भयो भने शीतल पार्छ त्यसले, न भोक लाग्यो भने पेट भर्छ, न तिर्खा लाग्यो भने त्यो तिर्खा मेटाउँछ, न बोर भयो भने रमाइलो गर्छ त्यसले, के पनि गर्दैन त्यो त। के हो र त्यो? मान्छेहरूलाई त ओहो त्यही चाहिएको छ, सुनकै पछि लागेको छ, सुनकै पछि लागेको छ, गुणको पछि भने कोही पनि लागेको छैन। के भएको गएको के? किन त भन्दाखेरि आफू हराएको मान्छेहरू हुन् तिनीहरू त कहिले भेट्टाउने। त यहाँ 30 जना राजकुमारहरूले चाहिँ आफूलाई चाहिँ भक्क भेटाए, मार्गफलमा प्रतिष्ठित भए। कोही श्रोतापन्न भए, कोही अनागामी, कोही सकृतागामी होइन। त त्यही बेला धर्मबोध भइसकेपछि 30 जना राजकुमारहरूले न अब त्यो स्त्रीको पछि दौडिने उनीहरूले चाहिँ मनसाय राखे, न आफ्नो स्त्रीहरूको पछि दौडिने मनसाय राखे, न धन सम्पत्तिको पछि दौडे, न चाहिँ के चाहिँ दरबारको पछि दौडे। राजकुमारहरू भएकाहरूले पनि त्यही समयमा भगवान बुद्ध समक्ष भिक्षु हुने इच्छा प्रकट गरे, प्रार्थना गरे। हेर्नुहोस् क्या मजा के त्यो घटना त मलाई साह्रै त्यो के मनमा प्रीति उत्पन्न गर्छ। कस्तो है राजकुमार जस्तो मान्छे धर्म देशना सुन्ने बित्तिकै त भिक्षु बनेको ल। त त्यति बेला भगवान बुद्धले यही भिक्षु, हे भिक्षुहरू आओ भनेर
सम्बोधन गर्ने बित्तिकै राजकुमारहरूको वस्त्र लोभ भएर गएर ती 30 जना भिक्षुहरू त के भएका? भिक्षु भावमा प्रकट भए। किन प्रकट भए? पहिलाको जन्ममा धेरै पुण्य गरेर आएको तिनीहरूले, धेरै अस्त परिष्कार दान गरेर आएको रहेछ तिनीहरूले। त्यही भएर अस्त परिष्कार दान गरेर आएका भिक्षुहरूले चाहिँ मान्छेहरूले चाहिँ भोलि पर्सि त्यो भिक्षु हुन चाह्यो भने भिक्षु बन्न पाइहाल्छ। तपाईले अस्त परिष्कार दान गरेर आउनु भएको छैन भने तपाईले जतिसुकै भिक्षु बन्ने इच्छा गरे पनि तपाईलाई कसरी कसरी जोड्दैन कि। त राजकुमारहरूले त यही भिक्षु भिक्षुहरू आओ, के हाम्रो भाषामा त यो सिधा हो हैन। भगवान बुद्धले त अलिकति मैत्री राखेर भन्नुहुन्छ नि त। अब मैले पो अलिकति कडा भने त भगवान बुद्धको जस्तो मैत्री त नहोला मसँग, तर अलिअलि त छ नि हामीसँग पनि हैन। हे भिक्षुहरू आओ भनेर सम्बोधन गर्ने बित्तिकै भिक्षु भाव हो। तिनीहरूलाई तिङ्सभद्र वर्गीय भिक्षु भनिन्छ। के भनिन्छ? तिङ्सभद्र वर्गीय। 30 जना भद्र वर्गीय भिक्षुहरू, एकदम भद्र स्वभावको भिक्षुहरू तिनीहरू चाहिँ। त भगवान बुद्धको शासनमा ती 30 जना भिक्षुहरू चाहिँ शासनमा आइसकेपछि केही चाहिँ 30 जना त्यो चाहिँ तिङ्सभद्र वर्गीय भिक्षुहरू चाहिँ 13 वटा नियम छ ढुटङ्ग ढाडी भएर उनीहरूले चाहिँ जङ्गलमा गएर ध्यान भावना अभ्यास गर्न गए, धर्मको अभ्यास गर्न गए, कर्मको अभ्यास गर्न गए। त्यसै बस्दैन नि आफूलाई भेटाएको मान्छेहरूले त। यो जीवन के हो, यो जीवनमा चाहिँ के गर्नुपर्छ, यसरी कसरी दुःखबाट मुक्त हुन्छ भन्ने कुरा थाहा पाइसकेपछि त अभ्यास गरिहाल्छ। त 30 जना भिक्षुहरूले चाहिँ ढुटङ्गधारी भएर भनेको मतलब भगवान बुद्धको शासनकालमा फेरि अर्को 13 वटा नियमहरू छन्, ढुटङ्ग नियमहरू भन्ने। जङ्गलमा बसेर त्रिचिवर मात्रै धारण गर्ने। त्रिचिवर भनेको चाहिँ 3 वटा चिवर। यो चाहिँ अन्द्रवास भनेको चाहिँ भिक्षुहरूले चाहिँ यो भित्र लुङ्गी जस्तो लाउने, यो चाहिँ उत्तरासङ्ग, अनि एउटा चाहिँ यहाँ राख्ने एउटा डबल चिवर छ, त्यसलाई सङ्गाती भनिन्छ। त्यो 3 वटा चिवर धारण गर्नेहरूलाई चाहिँ ती चिवर धारी, ती भनेको त्रि भनेको 3, चिवर भनेको त यो वस्त्र होइन, श्रमण वस्त्र, धारी भनेको लाउने। ती चिवर धारी भिक्षुहरू भएर ढुटङ्ग ढाडी भएर फेरि है, ढुटङ्ग भनेको फेरि 13 वटा नियम अर्कै छ, तपाईँको विनय पढ्नुपर्छ। अब त्यो कथा त्यो ढुटङ्गहरू सुनाइरह्यो भने फेरि लामो समय जान्छ। एउटा चाहिँ छुट्टै नियम पालन गर्नेहरू, जुन जोहरू चाहिँ जङ्गलमा गएर बस्छ, मसानमा गएर बस्छ, दिनको एकै साग मात्र खान्छ, त्यो पनि भिक्षा कतरण गरेर खान्छ, ढुटङ्गधारीहरूले भनेको त्यस्तो हैन। अब अहिले त हामी त कस्तो छौँ भन्दाखेरि निमन्त्रणा भयो भने त हामी निमन्त्रणामा जान्छौँ नि, ढुटङ्गधारीहरू त त्यसरी भिक्षा गरेर नै खान्छ। तिनीहरू जङ्गलमै बस्छ, तिनीहरू मसानमा गएर ध्यान बस्छ तिनीहरू। म पनि कहिले एकचोटि मसानमा गएर ध्यान बस्नु जस्तो लागिरहेको छ है, समय नमिलेर मात्र हो। रातभरि बस्थे कि मसानमा मजाले हैन। त्यो गर्नै पर्छ अनिवार्य भन्ने त होइन, त्यो आफ्नो चाहिँ अब समय परिस्थितिले जुरायो भने गर्न पनि सकिन्छ त्यस्तो हैन। त तिनीहरू चाहिँ 30 जना तिङ्सभद्र वर्गीय भिक्षुहरू चाहिँ त्यसरी चाहिँ ढुटङ्गधारी भएर भगवान बुद्धको शिक्षा अनुसार धर्मको अभ्यास गर्ने क्रममा उनीहरूलाई चाहिँ पावेयक भिक्षुहरू पनि भनिन्छ। एउटा एकपल्ट चाहिँ पावेयक भन्ने त्यस्तो चाहिँ स्थानमा बसेर अभ्यास गरिरहेका ती भिक्षुहरू, त्रिचिवरधारी भिक्षुहरू चारिका गर्दै गर्दै जङ्गलमा घुम्दा घुम्दै त्यसपछि चाहिँ एक समय चाहिँ उनीहरूले के सोचे त भन्दाखेरि भगवान बुद्धको धर्ममा बसेर हामीले यत्रो अभ्यास गरिसके, भगवान बुद्धबाट छुट्टिएर बसेर हामीले अभ्यास गरिरहे, त भगवान बुद्धलाई एकचोटि भेट्न जानु पर्यो भनेर चाहिँ त्यो पावेय भिक्षुहरू चाहिँ भगवान बुद्ध त्यति बेला चाहिँ श्रावस्ती जेतवन बिहारमा बसिरहनु भएको थियो। ती चाहिँ पावेयक भिक्षुहरू चाहिँ भगवान बुद्धलाई भेट्नको निमित्त, ती ढुटङ्गधारी ती चिवरधारी भिक्षुहरू चाहिँ भेट्नको निमित्त पावेयकबाट, त्यसलाई पावा पनि भनिन्छ हैन, पावा भन्ने स्थान, तिनीहरू त्यहाँ बस्ने भएकोले पावेयक भनेको, त्यहाँबाट चाहिँ
श्रावस्ती जेतवन बिहारमा चाहिँ भगवान बुद्धलाई दर्शन गर्नु पर्यो भनेर ती 30 जना भिक्षुहरू चाहिँ आएको रहेछ, यात्रा गरेर आएको रहेछ। यात्रा गर्दै आउने क्रममा करिब तपाईको चाहिँ कति त भन्दाखेरि उल्लेख भएको अनुसार चाहिँ 6 योजन टाढा पुग्दाखेरि चाहिँ वर्षावासको समय भएछ। अब वर्षावास भएपछि त भिक्षुहरू एउटै स्थानमा चाहिँ 3 महिना बस्नुपर्छ। अब 6 योजन अझै बाँकी छ। अब हिँडेर त नपुगिने भयो। अब ठ्याक्कै पुग्दाखेरि त वर्षावासको समय भइसक्यो। अब श्रावस्ती पुगेको छैन। उनीहरू आउँदै पावाबाट उनीहरू चाहिँ आउँदै गर्दाखेरि साकेत भन्ने एउटा स्थानमा पुगेपछि साकेत नगरमा वर्षावासको समय भएछ। त भिक्षुहरूले के सोचे त भन्दाखेरि अझै हामी हिँड्ने हो भने त वर्षावासमा त समय त बाटोमै जान्छ। त्यही भएर चाहिँ बरु चाहिँ अब यो साकेत नगरमा वर्षावास 3 महिना बसेर वर्षावास सकिसकेपछि पछि मात्रै अब भगवान बुद्धलाई दर्शन गर्नु पर्ला, भगवान बुद्धलाई भेट्नु पर्ला भनेर चाहिँ अब ती 300 भद्र वर्गीय भिक्षुहरू चाहिँ साकेत नगरमा वर्षावास बसेछ। त 3 महिनासम्म वर्षावास बसेर उनीहरूले चाहिँ भगवान बुद्धको शिक्षा धर्म अनुसार आफ्नो जीविका यापन गरे, धर्मको अभ्यास गरे, हैन, उपकार गर्न सक्नेले उपकार पनि गरे। त वर्षावास भनेकै वर्षा हुने समय, घनघोर वर्षा हुने समय, हैन। बाटो अहिले जस्तो पिच थिएन, सडकहरू, हैन, दो बाटोहरू, चौबाटोहरू, हैन, यस्ता बाटोहरू त हिलो मैलो हुन्थ्यो। त वर्षावास सकिसकेपछि पवारना गरेर ती 300 भद्र वर्गीय भिक्षुहरू भगवान बुद्धलाई भेट्नको निमित्त 6 योजन, कति योजन? 6 योजन बाटो, हिलै हिलोको बाटो, पानी जम्मा भएको स्थान, हिलो भएको स्थान, त्यसमाथि चिवर धारी। त्यति बेला भिक्षुहरूले ती 3वटा चिवर बाहेक अरू राख्नै मिल्दैन, चिवर धारण गर्न पाउँदैन थियो पहिला। अहिले पो हामीले त चिवरहरू कति दादाहरूले दान गरे पनि हामीले त्यसलाई हैन चाहिँ मिलाएर विनय धर्म अनुसार राख्न त सकिन्छ। त त्यति बेला त ती चिवर मात्रै हुन्छ, एउटै चिवर हो, त्यसलाई ती चिवर भनिन्छ। तपाईको चाहिँ संगाती राख्यो, संगाती भनेको त फेरि डबल चिवर हो, त्यसलाई चाहिँ यो चाहिँ काँधमा बोक्यो, हिँड्यो, गाह्रो त्यति बेला त। त्यसपछि 6 योजनसम्म त्यसले हिलो मैलो हुने गरे अन्तमा भगवान बुद्धलाई चाहिँ भेट्न गएछ। त भगवान बुद्धको चाहिँ के परम्परा छ त भन्दाखेरि आफूलाई भेट्न आउने जो कोहीलाई पनि अब बाटोमा कस्तो भयो, सबै ठिक छ कि छैन, स्वास्थ्य कस्तो छ, धर्म विनय अनुसार जीवन चलिरहेको छ कि छैन आदि इत्यादि सोध्ने हुने त्यस्तो चाहिँ परम्परा थियो। त भगवान बुद्धले ती भिक्षुहरू 30 जना भिक्षुहरू जो चाहिँ पावाबाट आएका भिक्षुहरू साकेतमा वर्षावास बसेर श्रावस्ती आएका ती भिक्षुहरूलाई चाहिँ भगवान बुद्धले सोध्नुभयो, हे भिक्षुहरू सबै ठिक छ हैन, कुशल मङ्गलै छ हैन, यहाँसम्म चाहिँ आउनखेरि गाह्रो साह्रो केही त्यस्तो भयो कि कस्तो भयो भनेर चाहिँ सोध्नु भएको छ। त ती भिक्षुहरूले चाहिँ अब भएको कुराहरू भने, भगवान शास्ता हामी त पावेको भिक्षुहरू हैन, हामी त तपाईलाई चाहिँ दर्शनको निमित्त हामी आउँदै गर्दाखेरि चाहिँ 6 योजन पर साकेत नगरमा नै हामी वर्षावास बस्नु पर्यो। वर्षावासको समयमा त हामी त्यहाँ मात्रै पुगे, श्रावस्ती त पुग्न सकिएन। अब श्रावस्ती पुगेको भए श्रावस्तीमै वर्षावास बस्थ्यो, त्यहाँबाट नपुगेपछि त साकेतमा बस्नु पर्यो नि त। साकेत भनेको त्यति बेलाको अहिलेको हाम्रो नामबाट चाहिँ अयोध्या भनिन्छ। तपाईको चाहिँ इन्डियाको त्यो साकेत छ नि, त्यो अयोध्या हो कि त्यो रामको ठाउँ होइन, त्यो भगवानको ठाउँ हो त्यो। त पछि के गरे गयो हैन, त्यसको कुरातिर नजाउँ हैन, त्यो फेरि चाहिँ हाम्रो यहाँ दिमाग तात्छ फेरि हैन। त ती भिक्षुहरूले चाहिँ त्यहाँ वर्षावास बसेर हामी चाहिँ 6 योजन यसरी चाहिँ बाटोमा आउँदाखेरि वर्षाको समय भइरहेको कारणले बाटोमा हिलो छ, मैलो छ, यही एउटा चिवर छ, अब भिजे पनि त्यही हैन, नभिजे पनि त्यही छ,
गाह्रो भयो। त्यसपछि भिक्षुहरूले के भने त भन्दाखेरि बाटोमा त हामीलाई त गाह्रो भयो, अब हिलो लाग्यो त्यही चिबर छ, मैलो लाग्यो त्यही चिबर छ, पानीले भिज्यो त्यही चिबर छ। त्यसैले चाहिँ भगवान् शास्ता त्यो साकेतबाट यहाँसम्म आउँदाखेरि चाहिँ यसरी चिबर चाहिँ फेर्न नपाएको कारणले चिबर चाहिँ अरू हामीले चाहिँ धारण गर्न नभएको कारणले चाहिँ अलिकति चाहिँ गाह्रो भयो। अरू त केही पनि छैन, ठिकै छ, धर्म विनय अनुसार त जीवन चलिरहेको छ भनेर चाहिँ भगवान् बुद्धले चाहिँ त्यसरी निवेदन गरेको थियो। त भगवान् बुद्धले ती भिक्षुहरूलाई त्यति बेला भनिन्छ, त्यो भिक्षुहरूलाई चाहिँ श्रावस्ती जेतवन बिहारमा पुगिसकेपछि भगवान् बुद्ध ती 300 भद्रवर्गीय भिक्षुहरूलाई चाहिँ अनमत्तज्ञ देशना भनेर चाहिँ एउटा देशना गर्नुभएको थियो कि त्यो देशना गरिसकेपछि तपाईँको चाहिँ ती चाहिँ 300 भद्रवर्गीय भिक्षुहरू त्यहाँ बसुन्जेल चाहिँ अरहन्त थिएन। बसेर त्यो देशना सुनिसकेपछि त त्यो 30 जना भिक्षुहरू त अरहन्त भयो नि त, सम्पूर्ण दुःखबाट मुक्त भए। अब फेरि यो संसारमा यो त पञ्चस्कन्ध धारण गरेर दुःख भोगाउनु पर्ने अवस्था छैन। निर्वाण धर्म साक्षात्कार गरे लिए ती भिक्षुहरूले। त सबै भिक्षुहरू त अचम्म भए, यो 300 भद्रवर्गीयहरूले त कति चाँडो अनन्त फल प्राप्त गरेको हो, बसेर उठ्ने बित्तिकै त अनन्त फल प्राप्त गर्यो भनेर चाहिँ उनीहरूको प्रशंसा गरेको थियो कि। त्यति बेला जेतवन बिहारमा भगवान् बुद्धले ए भिक्षुहरू, उनीहरू भनेको पहिलाको जन्ममा पनि यसरी चाहिँ धेरै पुण्य संस्कार गरेर आएको कारणले गर्दाखेरि यसरी चाँडो हो शीघ्र यिनीहरूले चाहिँ अनन्त फल प्राप्त गरेका हुन् भनेर टुण्डिल जातको पनि देशना गर्नुभएको थियो के। त यिनीहरू चाहिँ अरहन्त भएर ती भिक्षुहरू पहिला चाहिँ त्यसरी बाटोबाट चाहिँ हिलो मैलोमा आएको गाह्रो हुने गरी त्यो चिबर्ने त्यसरी हुने गरी त पछि फर्किँदाखेरि त आकाश मार्गबाट गए नि ती भिक्षुहरू। अब गाह्रो भएन, अब उनीहरू त अरहन्त भएर उनीहरू त आकाश मार्गमा उडेर जान सक्ने भयो नि त। त्यस्तो एउटा क्षमता चाहिँ धर्ममा अभ्यास गर्यो भने हुन्छ कि। अब मान्छेहरू हामीलाई पखेटा चाहिँदैन, इन्जिन चाहिँदैन, कुनै त्यस्तो ब्याट्री चाहिँदैन, कुनै पंखा चाहिँदैन, मान्छे त खर उड्दो रहेछ त। त्यस्तो समय पनि आउँछ हौ संसारमा। पहिला थियो, अहिलेको यो वैज्ञानिक त पछि विकास भएको त, त्योभन्दा पहिला कति कति विकास थियो ध्यानको लिए हैन। यो संसार त परिवर्तन भइरहन्छ। त त्यही 300 भद्रवर्गीय भिक्षुहरूको जुन दुःख सुनिसकेपछि भगवान् बुद्धले सोध्नुभयो, पहिलाका भिक्षु भगवान् बुद्धहरूले पनि भिक्षुहरूको लागि कठिन चीवर दान लिने यस्तो विनय नियम बनाउनु भएको रहेछ। अब यसरी चाहिँ दुःख गरेर भिक्षुहरूलाई किन राखौँ र कठिन भनेको चाहिँ वर्षावास पुरा गरेर अधिष्ठान गरेर पवारना गरेर धर्म विनय अनुसार वर्षावास पूर्ण गरेका भिक्षुहरूले कठिन चीवर दान लिने अधिकार पाउँछ भनेर चाहिँ भगवान् बुद्धले चाहिँ त्यो कठिन चीवर दान गर्ने लिने परम्परा एउटा धर्म विनयको प्रतिपादन गरिदिनु भयो। किन गरिदिनु भयो त भन्दाखेरि ती भिक्षुहरू त्रिचीवर मात्र धारण गरेर चाहिँ दुःख भयो, भिक्षुहरूलाई त वर्षावासमा चाहिँ गाह्रो भयो। त्यसैले चाहिँ कुनै पनि त्यस्ता दाताहरूले श्रद्धा राखेर चाहिँ वर्षावास बसेका भिक्षुहरूलाई तपाईँको कठिन चीवर दान गर्ने श्रद्धा व्यक्त गर्दछ भने सङ्घको उपस्थितिमा त्यो स्थानमा कठिन चीवर चाहिँ उत्पन्न गराउन सकिनेछ। कठिन चीवर दान गर्न सक्ने छ उपासक उपासिकाहरूले दाताहरूको तर्फबाट, र सङ्घ मार्फत पनि दाताहरूले दान गरेको कठिन चीवर दान लिएर त्यो प्राप्त भएको चीवरलाई भिक्षुलाई चाहिँ सङ्घबाट हस्तान्तरण गर्न सकिनेछ भनेर चाहिँ भगवान् बुद्धले त्यति बेला 300 भद्रवर्गीय भिक्षुहरूको त्यो परिस्थितिलाई बुझेर जानेर अब आइन्दा भिक्षुहरूलाई वर्षावास पुरा गरेका व्यक्तिहरूलाई कठिन चीवर दान गर्ने, कठिन चीवर दान उत्सव गर्ने, कठिन चीवर उत्पन्न हुनेछ भनेर चाहिँ भगवान् बुद्धले त्यति बेला देखि नै कठिन चीवर उत्पन्न भएको विषयमा धर्म विनय नियम नीति प्रतिपादन गरिदिनु भयो। ल
यसरी चाहिँ भगवान बुद्धको यो कठिन उत्पत्ति कथा देशना चाहिँ यसरी सुरु भएको रहेछ। अब तपाईँलाई प्रश्न भयो होइन, कठिन कहाँबाट सुरु भएको रहेछ त? भगवान बुद्धकै पारादेखि चलिआएको यो भनेको त भिक्षुहरूले गर्ने हो कि। यो थेरवाड भिक्षुहरूले मात्रै गर्छ यस्तो, थेरवाड भिक्षुहरूको शासनमा मात्रै छ यस्तो। किन त भन्दाखेरि थेरवाडी भिक्षुहरू भनेको बुद्धले जस्तो नीति नियम, जस्तो शासन, जस्तो धर्म छ अहिलेसम्म पनि थेरवाडहरू त्यस्तै छ कि। त्यही भएर त्यो नियमहरू अहिलेसम्म पनि भएको, थेरवाड शासनमा त्यस्तो हुन्छ। त्यही भएर तपाईँले देख्नुभएको होला, भिक्षु भएको मात्रै बिहारमा होइन बुद्ध शासनको त्यो कठिन चिवर हुन्छ, दान गर्न मिल्छ, दान उत्सव हुन्छ। अरू बिहारमा जतिसुकै महल भए पनि, जतिसुकै ठुलो भए पनि त्यो बिहारमा चाहिँ कठिन चिवर दान गर्नु मिल्दैन, दान गर्नु हुँदैन, गर्यो भने विनय अनुसार हुँदैन। विनय धर्म बिगार्नु भनेको प्राण बिगार्नु, प्राण नभएको प्राणलाई चाहिँ हत्या गरेको जस्तो हुन्छ। त्यसैले चाहिँ एउटा भिक्षु एउटा सानो ठाउँमा नै किन नहोस्, त्यो स्थान भनेको चाहिँ यो पुण्य सञ्चित गर्ने व्यक्तिहरूको लागि पुण्य भूमि हो कि त्यो कठिन दान गर्ने त्यो बिहारहरू भनेको चाहिँ, जुन ठाउँमा भिक्षुले वर्षावास गर्छ। त्यसैले चाहिँ भगवान बुद्धले प्रतिपादन गर्नुभएको यो नियम, भिक्षुहरू भनेको कति पुण्य आर्जित गर्नको निमित्त पुण्य भूमि हो भन्ने यस्ता कुराहरूबाट धेरै प्रस्तिन्छ कि। धेरै बिहारहरू छन् यो नेपालमा मात्र होइन, संसारमा कुनै बिहारमा त्यस्तो कठिन भनेकै हुँदैन। वर्षावास भने बसेर चाहिँ कठिन चिवर भनेको दान गर्ने, उत्सव गर्ने मिल्दैन। जबकि यो चाहिँ अष्ट महाकुशल पुण्यहरूमा सबभन्दा श्रेष्ठ पुण्य हो यो कठिन चिवर दान गरेको। यस्तो दान गर्न पाउने भनेको चाहिँ भिक्षुहरूले वर्षावास बसिसकेपछि। अरूले वर्षावास बसेर अरूले चाहिँ वर्षावास चाहिँ सम्पन्न गरेर त्यस्तो भन्ने हुँदैन। त्यो त भिक्षु नै चाहिन्छ। कसैले त देवताहरू मनुष्य भएर चाहिँ कठिन दान गर्न आउने दिनको कथाहरू पनि थुप्रो छ नि यो संसारमा त होइन। जे होस्, तपाईँहरूलाई चाहिँ मैले आजको यो देशनामा चाहिँ अब कठिन मास चलेको छ, हिजोदेखि चल्यो होइन, 1 महिनासम्म चल्छ यो। र यो साल भनेको चाहिँ मलमास यानि मनमास भएको कारणले मात्रै यो चाहिँ अलिकति पछाडि सरेको हो। वास्तवमा चाहिँ अरू साल भइदिएको भए त अहिले सकिन लागिसकेको होइन। कार्तिक मसान्तमा सम्म सकिन्थ्यो कि, त्यो कार्तिक पूर्णिमासम्म मात्रै हो होइन। यो साल चाहिँ कार्तिक पूर्णिमा अलिकति मङ्सिरसम्म गएको छ होइन। त्यसैले चाहिँ मङ्सिरसम्म पनि कठिन हुन्छ यसपालि चाहिँ। त जस्तो भए पनि यो कठिन चिवर दान गर्नु भयो, गर्न पाएको भनेको चाहिँ भगवान बुद्धकै मुखार बिन्दुबाट प्रतिपादन गरिएको धर्म विनय अनुसार चाहिँ यो चलिआएको हो। आजकल मात्रै हामीले चाहिँ बनाएको यो भन्टेहरूले बनाउने चिजहरू होइन। यो त भगवान बुद्ध स्वयंले विनय धर्म प्रतिपादन गरेर यो चाहिँ कठिन दान उत्सव सम्पन्न भइरहेको हो। त्यसैले चाहिँ थेरवादी होइन भिक्षुहरू शासनमा, बुद्ध शासनमा भगवान बुद्धको जति पनि भगवान बुद्धकालीन परम्परा छ त्यही परम्परा मात्रै चलिरहेको हुन्छ कि। खानपिन, लाउने, बस्ने, नीति नियम, धर्म, कर्म सबै होइन। त्यसैले चाहिँ तपाईँहरूले चाहिँ अब जस्तै श्रीलङ्कामा, थाइल्यान्डमा र विशेष बर्मामा होइन, अब नेपालमा पनि थेरवाडी भिक्षुहरूले त्यो कठिनहरू गर्छन्। प्राय काठमाडौँमा होइन, अब त आजकल त थुप्रो ठाउँमा छ होइन। थेरवाडी भिक्षुहरू जहाँ जहाँ बस्नुहुन्छ त्यहाँ चाहिँ त्यस्ता कठिन उत्सव, कठिन कुशल पुण्य सम्पादन गर्ने अवसर प्राप्त हुन्छ। त्यो दाताहरूको लागि यो त महान यो अवसर हो। र यो कठिन दानबाट प्राप्त हुने आनिसंश, कठिन दान गरिसकेपछि प्राप्त गर्ने फलको विषयमा म तपाईँलाई भोलि देशना गर्छु। कस्तो कस्तो फल प्राप्त हुँदो रहेछ बा। त भगवान बुद्धले चाहिँ ती 300 भद्र वर्गीय भिक्षुहरूको कारणबाट भिक्षुहरूको लागि पनि उपकार होस् र दाताहरू, उपासक उपासिकाहरू होइन, जसले कठिन चिवर दान गर्ने श्रद्धा व्यक्त गर्दछ त्यस्ता दाता वर्गहरूमा पनि उपकार होस्, भिक्षुहरूमा पनि उपकार होस्
हैन। बुद्ध शासनको लागि पनि एउटा चाहिँ खम्बा होस्, बुद्ध शासनको लागि पनि यो चाहिँ शासन दीर्घकालसम्म चिरस्थायी गर्नको निमित्त पनि आधार होस् भनेर भगवान बुद्धले आशिका गर्नु भएर यो कठिन चिवर दान गर्ने परम्परा तिङ्सभद्र वर्गीय भिक्षुको कारणले गर्दाखेरि यो अनुमति दिनुभएको। ल यति कुरा आज बुझ्यो भने भाग्यमानी तपाईँ। तपाईहरुले चाहिँ कति कठिनमा गएर चाहिँ यस्तो सुने पनि होलान्। कति कठिनमा त म स्वयं गएर मैले देशना गरेको छु। हिजो मात्रै मैले एउटा चाहिँ भिडियोहरु पोस्ट गरेको छु नि, तपाईको चाहिँ बुटवलमा गएर चाहिँ 2018 2 वर्ष अगाडि, आजको बाद 2 वर्ष अगाडि मैले चाहिँ बुटवलमा गएर, तपाईको चाहिँ पाल्पामा गएर मैले चाहिँ देशना गरेको भिडियोहरु मैले हिजो मात्रै पोस्ट गरे। त्यति बेला त धरानमा गएर देशना गरेको, तपाईको चाहिँ भक्तपुरमा गएर देशना गरेको, कता कता गरेर चाहिँ अब नेपाली भाषाबाट गर्नुपर्छ भनेर चाहिँ त्यति बेला हाम्रो बडियान भन्देले यता पनि आउनु पर्यो उता पनि आउनु पर्यो भनेर भगवान बडियान भन्देले चाहिँ ठुलै एउटा चाहिँ अवसर जुराइदिनु भएको थियो के त्यति बेला। र उहाँ पनि त्यसरी घुम्नुहुन्थ्यो, बाहिर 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 घुम्नुहुन्थ्यो कठिनमा। उहाँ पनि कहिले लुम्बिनी कहिले पोखरा हैन। त त्यति बेला मेरो भ्याइ नभ्याइ गरे पनि बडियान भन्देको अनुरोधलाई मैले स्वीकारेर त्यति बेला त घुमेको घुमै, आफ्नो बिहारमा कठिनको कार्यहरू सकेको छैन, अब त घुमे। त त्यति बेला पनि त्यहाँ पनि देशना गरेको तपाईहरुले चाहिँ फेसबुकमा मैले शेयर गरेको त्यो पनि सुन्नुहोस्। त्यसमा चाहिँ मैले चाहिँ एक हप्तालाई चाहिँ मिलाएर सुनाएको छु हैन। अब हिजोदेखि देशना गरेको, हिजै 1.5 घण्टा, आज 1.5 घण्टा, 3 घण्टा भयो। फेरि भोलि आने सँगसँगै देशना गर्नु पर्यो 1.5 घण्टा। कति छ त्यस्तो त। त्यसैले चाहिँ कठिन उत्सव चाहिँ यसरी सम्पादन भइरहेको हाम्रो नेपालमा मात्र होइन रहेछ। यो त थेरवादी शासन भएको देशहरूमा, विशेषतः चाहिँ हामीले चाहिँ श्रीलङ्का, थाइल्यान्ड, बर्मा भनिन्छ, त्यो त थेरवादी देशहरू के तिनीहरू। अब जस्तै महायानहरू त अर्कै छ, तपाईको चाहिँ तिब्बतदेखि लिएर भियतनाम, कम्बोडिया के हैन, त्यस्तो चिजहरू त छ। तर नेपालमा पनि अब महायान पनि छ, थेरवाद पनि छ, बद्रयान पनि छ। तर तिनीहरूमा भन्दा पनि यो थेरवादहरूको शासनमा चाहिँ यो परम्परा चलिआएको छ अहिलेसम्म पनि। अहिले कोरोना भएर मात्र हो, नत्र भने 1 महिनासम्म यो उपत्यकामा मात्रै होइन कि नेपाल अधिराज्य भएर भ्याइ नभ्याइ हुन्छ। अब भिक्षुहरू पनि त सङ्घको कार्य भनेर जानै पर्छ, सङ्घको कार्यलाई त गौरव राख्नु पर्यो। त भिक्षुहरू पनि यो कठिन मास हो, पुण्य आर्जित गर्ने मास हो। उपासक उपासिकाहरूले पनि दाता बनेर, दाताहरूले पनि कठिन चिवर दान गरेर पुण्य आर्जित गर्ने हो। यो पुण्य आर्जित गरेपछि कस्तो फल पाउँछ भन्ने कुरा त म भोलि भन्छु तपाईहरुलाई। मज्जाले सुन्नुस् के, मज्जाले धर्म भनेको सुनेर राख्ने हो मज्जाले हैन। त्यसैले चाहिँ आज चाहिँ मैले तपाईहरुलाई चाहिँ कथावस्तु भनेको चाहिँ कठिन उत्पन्न भएको कथा कसरी उत्पन्न भएको रहेछ भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई चाहिँ देशना गरे। यो तिङ्सभद्र वर्गीय भिक्षुहरूको कारणले उत्पन्न भएको रहेछ। एउटा घटना पनि अब त्यसरी चाहिँ हिँडेको घटना पनि भएको कारणले गर्दाखेरि त्यसो भए त भगवान बुद्धकै समयमा भगवान बुद्धले नै अनुमति दिनु भएर त्यति बेलादेखि चलिआएको यो परम्परा, यो 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 100 वर्ष 1000 वर्ष मात्र होइन, 2000 वर्ष मात्र होइन, यो त 2600 वर्ष अगाडिदेखि चलिआएको यो परम्परा हो। त थेरवादी भिक्षुहरूले यो परम्परा, भगवान बुद्धको परम्परालाई कहिले नागेर जानुहुन्न, कहिले पछाडि पनि हट्दैन। भगवान बुद्धको सँगसँगै जाने हो कि। अगाडि गयो भने चाहिँ पछाडि हुनेहरूलाई चाहिँ हेला गर्ला, पछाडि गयो भने अगाडि गएकोले हामीले हेला गर्ला, सँगसँगै जाने हो कि। थेरवादी भिक्षुहरू भनेको त भगवान बुद्धको नीति नियम धर्म कर्मको सँगसँगै जाने हो कि, सँगसँगै जाने हो। त अहिलेसम्म पनि यो सँगसँगै जाने परम्परा चलिआएको छ, जसको कारणले गर्दाखेरि बुद्ध शासनको लागि पनि यो टेवा भइरहेको छ। चिरं तीर्थत्व स दम्भो लोको होतु सुखी सदा। यही हो कि यो कठिनको मूल उद्देश्य भनेको यही हो। चिरं तीर्थत्व स दम्भो, सधर्म चिरस्थायी होस्
लोको होतु सुखेदिता, यो लोक सदा सुखी शान्ति होस्। त कठिन जस्तो पुण्य आर्जित गरिसकेपछि त लोकमा त सुख शान्ति त फैलिन्छ त। किन त भन्दाखेरि कठिन भनेको त महान आनिसंस फल प्राप्त गर्ने त्यो उत्सव हो नि त। त्यो एकजना दाताले गरे पनि साराले पुण्य आर्जित गर्ने भयो। देवताहरू ब्रह्माहरूले कठिनको अनुमोदन गर्छ तपाईँको, उनीहरूलाई पनि त्यो पुण्य कहिले गर्ला र हामी पनि अनुमोदन गरेर, यद्यपि देवताहरू ब्रह्माहरू आएर दान गर्न आउन नसके पनि न के ठेगान, उनीहरू मान्छे भएर न दान गर्न आयो कि। यो कठिन मासमा त त्यस्तो हुन्छ त। देवता र ब्रह्मा, मान्छे र नाग, गरुड, यक्ष, गन्धर्व, किन्नरको चाहिँ सङ्गम हुन्छ त्यहाँ। अब हामीले देख्दैन र पो त। उनीहरूले पनि चाहिँ वन्दना गर्न आएर सङ्घको समागम भएपछि उनीहरू देवताहरूले पनि पुण्य आर्जित गर्न चाहने देवताहरूले त त्यसो गर्छ त। त्यसैले चाहिँ चिरं तिथत्तु सद्धम्म, बुद्ध शासन, यो त्रिलोक उद्धार गर्ने यो शासन चिरस्थायी गर्नको निमित्त यो कठिन उत्सव चाहिँ सम्पन्न गर्नको अनुमति दिनुभयो। यो लोकलाई उद्धार, लोको होतु सुखी सदा, सदा सुखी पार्नको निमित्त यो लोकको लागि अनुकम्पा राखेर भगवान बुद्धले यो चाहिँ कठिन दानको परम्परा बसालिदिनु भयो, अनुमति दिनुभयो। हे भिक्षुहरू, वर्षावास बसेर पूर्ण गरेका भिक्षुहरूले कठिन चिवर उत्पन्न गराउने अधिकार हुँदछ। कुनै पनि श्रद्धावान दाताहरूले कठिन चिवर दान गर्छन् भने ती चिवर मात्र धारण गर्ने होइन, दान गरेको त्यो कठिन चिवर पनि ग्रहण गर्न सकिनेछ सङ्घबाट। र त्यो सङ्घले चाहिँ भिक्षुहरूलाई चाहिँ हस्तान्तरण गर्ने परम्परा पनि बसालिदिनु भयो। यसरी कठिन चाहिँ यो बुद्ध शासनको यो थेरवाडी शासनमा पछि मात्र भएको। भगवान बुद्धको पालामा त न थेरवाडी भन्ने थियो, न महायान भन्ने थियो, न वज्रयान भन्ने थियो। त्यति बेला त भन्ने हो भने त अब बुद्धको धर्म र विनय मात्रै थियो। अब पछि पछि चाहिँ अब भएर आयो, त्यो अर्कै कुरा हो। पछि चाहिँ अब हामी यसरी जाने, हामी तिमीहरू यसरी जाने भनेर चाहिँ छुट्टिएको। अनि थेरवाड भनेको हामी भिक्षुहरू भनेको चाहिँ भगवान बुद्धको धर्म विनय भन्दा पनि अलिकति पनि यता होइन, अलिकति उता होइन, सिधा भगवान बुद्धको जो धर्म विनय अनुसार नै जीविका यापन गर्ने भिक्षुहरूलाई चाहिँ थेरवादी श्रावक यान भनेर पनि भनिन्छ। तर चाहिँ यसरी चाहिँ यान स्यानहरू छुटाइदिँदाखेरि चाहिँ अलिकति अलमल चाहिँ भयो। तैपनि अलमल भइरहनु पर्दैन, भगवान बुद्धको धर्म अनुसार जीविका यापन गर्ने हो, भगवान बुद्धले देशना गर्नुभएको अभ्यास गर्ने हो, जीवनलाई निर्माणमा पुर्याउने हो। बस हाम्रो त यही लक्ष्य, यही उद्देश्य, यही चाहना, यही अभ्यास हुनुपर्छ भन्दै आजको यो चाहिँ जुन कठिन उत्पत्ति कथा देशनालाई आज मैले यहीँ टुङ्ग्याएँ। तपाईँहरूले सुनिदिनु भयो, तपाईँहरूले चाहिँ बुझिदिनु भयो। अवश्य पनि तपाईँहरूले चाहिँ लाइक गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ, कस्तो लाग्छ, कस्तो के भयो, कसरी भयो भनेर चाहिँ होइन सेयर गरिदिनु होला, सबैले सुन्न पाओस्। आजकल त अब कठिन छैन, यता बिहारमा गएर उता बिहारमा गएर भन्तेहरूद्वारा चाहिँ कठिनको आनिसंस विषयमा चाहिँ अब देशना सुन्ने अवसर छैन यसपालि होइन। अब हिजो मात्रै धेरै बिहारहरूमा चाहिँ कठिन सम्पन्न भयो, सीमित मात्रामा, अझै न्यून सीमित मात्रामा चाहिने 5 जना भिक्षुहरू चाहिन्छ। 5 जना भन्दा जति बढी पनि भए पनि हुन्छ हुन त होइन, सकियो भने मात्रै। तर 5 जना चाहिँ अनिवार्य रूपमा चाहिन्छ, सङ्घको त्यहाँ उपस्थिति हुनुपर्ने भएकोले। तर 5 जना भन्दा कम भयो भने चाहिँ त्यो सङ्घले दान लिने भएको कारणले त्यो चाहिँ कठिन हुँदैन त्यो। तर चाहिँ अब बढीमा चाहिँ अब क्षमता अनुसार, गच्छ अनुसार होइन, डाटाहरूको निमन्त्रण अनुसार त्यो गर्न सकिन्छ, त्यो त बेग्लै कुरा। हिजो पहिला पोहोर सालहरूमा त त्यस्तै भइरहेको थियो। तर यो वर्ष अब कोरोनाको कहर चलिरहेको छ, लहर चलिरहेको छ होइन, अलिक गाह्रो पनि छ। त्यसैले चाहिँ अब सजग बनौँ, सचेत बनौँ, व्यवस्थित भएर कठिनहरू चाहिँ सम्पन्न गरौँ होइन। अब धर्म गर्ने भन्दा भन्दै फेरि रोग चाहिँ धर्म गरेर पुण्य लिएर आउँ भनेर हिँडेको मान्छेहरूले फेरि चाहिँ कोरोना लिएर आउनु पर्यो भने त अलिकति त्यो नमज्जाको विषय पनि हुनसक्छ। त्यसैले भगवान बुद्धले भने जस्तो अपमादेन सम्पादेत, अप्रमादी भएर जीवनलाई सम्पादन गर्नु भनेको त्यो शिक्षालाई चाहिँ यो बेलामा चाहिँ साह्रै मनन योग्य छ। त भगवान बुद्धको धर्म त जति जति समय बित्यो त्यति त्यति मनन योग्य हुन्छ।
त्यसैले चाहिँ अब हिजो मात्रै धेरै बिहारहरूमा काठमाडौँमा होइन धेरै बिहारहरूमा भए त्यो पनि ठिकै भएको छ र अरू बिहारहरूमा पनि आज भोलि अब हुँदै जान्छ र यहाँ हाम्रो श्री सिद्धिमङ्गल बुढा बिहारमा पनि पहिला जस्तो त अब गर्ने परिस्थिति पनि छैन अब दाताहरू मात्रै गरेर हाम्रो चाहिँ चाहिने भिक्षुहरू चाहिँ बोलाएर गर्ने हाम्रो सोच चाहिँ बनाइसकेको छु मिलाइसकेको छु त्यसमा त अब केही छैन त पहिलाको जस्तो त तपाईँहरूको चाहिँ अब भिक्षुहरूको त्यो कठिन चिवरमा फेरि चाहिँ अस्त परिष्कार दान गर्ने पनि त्यत्तिकै हुलमुल हुन्छ यहाँ पनि त 100औं भन्दा बढी चाहिँ अस्त परिष्कार दाताहरूले त्यो दान गर्न आउँथ्यो यो वर्ष चाहिँ अब त्यो हुलमुल गर्न नहुने भएको कारणले गर्दाखेरि त्यो परिस्थिति पनि छैन र हिजो मात्रै हाम्रो बोडीज्ञान भन्तेले पनि त्यो अस्त परिष्कारको विषयमा चाहिँ अलिकति चाहिँ जानकारी गर्नुभएको त तपाईँहरूले सुन्नुभएकै हुनुपर्छ होइन यो वर्ष चाहिँ अब अस्त परिष्कार दान गर्ने चाहिँ त्यो जुन चाहिँ हुलमुल हुने भएको कारणले गर्दाखेरि यो वर्ष चाहिँ त्यो परिस्थिति नभएको कारणले अब पहिला त भिक्षु महासङ्घले त्यो अस्त परिष्कार दान गर्ने व्यवस्थापन गरिरहेको थियो त हिजो बोडीज्ञान भन्तेले जानकारी दिए अनुसार चाहिँ यो वर्ष चाहिँ त्यस्तो अवस्था थिएन अब छैन है र त्यो अस्त परिष्कार दान गरेको जति पनि त्यो परिष्कारहरूको चाहिँ आर्थिक चाहिँ लुम्बिनीमा चाहिँ जुन चाहिँ भिक्षु महासङ्घबाट निर्वाणाधीन होइन थेरवाड बुद्ध विहार भनेर चाहिँ लुम्बिनीमा निर्वाणाधीन त्यो विहारको लागि त्यो आर्थिक सहयोग जाने थियो तर पनि अब यो वर्ष त्यस्तै भएको कारणले त्यो पनि परिस्थिति छैन अब हाम्रा लुम्बिनी थेरवाड बिहार निर्माण कमिटीका संयोजक हाम्रो सरदार तिसप भन्टे जोसँग पनि अब सम्पर्क गर्नु पर्ला होइन अब यस वर्ष चाहिँ अब सम्भव चाहिँ नभएको कारणले बरु चाहिँ कसैले चाहिँ अब लुम्बिनी थेरवाड बिहारमा चाहिँ अब दान गर्ने अब पहिला त अब अस्त परिष्कार दान गरेर चाहिँ तपाईँहरूले चाहिँ अब आर्थिक सहयोग गरिरहनु भएको अहिले छैन भने चाहिँ अब सिधा तपाईँले चाहिँ आर्थिक दानै गर्न सक्नुहुन्छ त्यस्तै श्रद्धा हुनेहरूले यो वर्ष चाहिँ हामीले गर्न पाएन भनेर चाहिँ मन सानो पार्नुपर्ने अवस्था त छैन आर्थिक रूपमा त जति पनि त्यो चाहिँ बिहारको लागि त जसरी पनि दान गर्न सकिन्छ अहिले हाम्रो भन्तेहरूको लागि नै तपाईँहरूले चाहिँ श्रद्धा राखेर आजकलको रूपमा चाहिँ ट्रान्सपोर्ट गरेर तपाईँले दान गरिरहनु भएको छ त्यसरी नै पनि सकिन्छ त्यो अस्त परिष्कारै अब गर्नुपर्ने भन्ने त यो वर्ष चाहिँ अलिकति सम्भव नभएको कारणले हुन गएको भन्ने चाहिँ बोडीज्ञान भन्तेले चाहिँ हिजोको कार्यक्रममा अलिकति जानकारी गर्नुभएको मैले तपाईँहरूले सरसर्ती सुनाइदिएको त्यसैले उपासक उपासिकाहरू यो वर्षको कठिन मास हामीले बिहार गएर तपाईँले धर्म देशना सुनेर पुण्य सञ्चित गर्न नपाए पनि यो महिना भनेको चाहिँ पुण्य सञ्चित गर्ने महिना हो कि दानशील भावनाले कुशल कर्म गर्ने महिना हो होइन अब त्यो परिस्थिति नभए पनि हामीले चाहिँ हिजो बोडीज्ञान भन्तेले फोन गर्नुभएको थियो कठिनहरू गइन्छ त भनेर भन्ने कुरा भएको थियो अब त्यस्तो कठिनहरू त नजाउँला भन्थे अब चाहिँ देशना बरु चाहिँ फेसबुक लाइभमै होइन देशनालाई चाहिँ निरन्तरता गर्नु पर्ला म त कुनै पनि अब कठिनमा त म त जाँदैन अब यसपालि त अब निमन्त्रणा पनि गर्ने परिस्थिति पनि छैन भनेर चाहिँ भनेको छु अनि बोडीज्ञान भने ठिकै छ अहिले देशना नै अब राम्रो एउटा चाहिँ उपाय हो भनेर चाहिँ हिजो पनि बोडीज्ञान भन्नेसँग कुरा भएको थियो अहिले चाहिँ अब देशनालाई नै जोड दिनु पर्ला त्यसैले चाहिँ तपाईँहरू चाहिँ जोड्दै गर्नुहोस् होइन अब त यो लकडाउन पुरै नभएको कारणले हाम्रा उपासक उपासिकाहरू अलिकति व्यस्ततामा त गयो होला तैपनि देशना चाहिँ सुन्नुहोस् है म त सुनाउने हो म त फेरि सुनाउने हो तपाईँहरू सुन्नलाई तयार हुनु पर्यो अब सुनिँदैन भने त अब के गर्ने तै पनि रेकर्ड त भइहाल्छ म त रेकर्ड पर्सि भए पनि त सुनिहाल्छ भनेर चाहिँ युट्युबमा हालेछु कमसेकम चाहिँ कुनै समय त सुन्ला नि भनेर चाहिँ अब गर्दै रहेको छु भोलि चाहिँ तपाईँहरूको लागि कठिन चिवर दान गर्दाखेरि दाताहरूलाई र भिक्षुहरूलाई प्राप्त हुने आनिशंस प्रतिफल लाभ के हो कतिको पाउँदो रहेछ भन्ने विषयमा भोलि देशना गरौँला हिजो मैले कठिनको सरसर्ती चाहिँ जानकारी गरेँ आज चाहिँ कठिन कसरी उत्पन्न भएर आएको भन्ने कुरा मैले जानकारी गरेँ र उत्पन्न भइसकेको त्यो कठिनलाई हामीले सम्पादन गर्दाखेरि चाहिँ यो चिरङ्गी तत्त्व सद्धम्म लोको हो तु सुखी सदा भन्ने यो चाहिँ श्लोकलाई कसरी यसले चाहिँ
सार्थक बनाएको छ भन्ने आनिशंसको विषयमा चाहिँ भोलि देशना गरौँला है त उपासक उपासिकाहरू। आजलाई चाहिँ उपदेश मैले यहीँ टुङ्ग्याउने अनुमति चाहे। सबैलाई साधुवाद, सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् है। र अन्तमा पुण्यानुमोदन गर्नु अगाडि केही चाहिँ उपासक उपासिकाहरूको चाहिँ यहाँ नाम चाहिँ यहाँ साधु अनुमोदनको लागि मैले टिपेर ल्याएको छु। विशेषतः आज चाहिँ आजको दिन जन्मदिन पर्नु हुने हाम्रा उपासक उपासिकाहरू हुनुहुन्छ। हाम्रो दिनेश रत्न जसले अस्ति मलाई चाहिँ हिजो मात्रै मलाई चाहिँ एउटा जानकारी दिनुभएको थियो। उहाँको आफन्तै पर्छ क्यारे। विशेष केसरी कंसाकारका पुत्र पुत्री, छोराछोरी भन्नुपर्छ होइन, धर्मको भाषाबाट पुत्र पुत्री होइन, उहाँको सुनिता कंसाकार र महेश कंसाकारज्यूहरूको जन्मदिनको उपलक्ष्यमा उहाँहरूको चाहिँ उन्नति प्रगतिको समृद्धिको कामना गर्दै उहाँहरूको चाहिँ परित्राण पाठ गर्ने, उहाँहरूको लागि चाहिँ त्रिरत्नको आनुभाव आशीर्वाद दिने कार्य चाहिँ भइसकेको छ। बिहान मैले परित्राण गरिदिएँ होइन, त्यसको उहाँहरूले चाहिँ त्यही प्रार्थना गर्नुभएको छ होइन। हाम्रो जीवनको लागि यो आशिष भनेको पनि, आशीर्वाद भनेको पनि ठुलै भूमिका रहन्छ है उपासक उपासिका। त्यो शुद्ध मनले दिनुपर्छ, शुद्ध मनले लिनुपर्छ। त्यो मनको खेल हो कि, त्यो हार्टको खेल होइन होइन। कुनै पनि हार्टले दिने चिजहरू पनि हामीले राम्रोसँग दिने, राम्रोसँग लिने भयो भने चाहिँ त्यो वस्तुलाई चाहिँ अलिकति गौरव राखिन्छ। जस्तो पाए त्यस्तै गरेर चाहिँ सामानहरू फुट्न सक्छ, झर्न सक्छ होइन। त्यसरी नै मन हो, मनले दिने, मनले लिने हो चिजहरू। यो आशिष भनेको, परित्राणहरू भनेको चिज चाहिँ। त्यसैले चाहिँ अब उहाँहरूले श्रद्धा राखेर मनैदेखि उहाँले भन्नुभएको कारणले मैले परित्राण पनि गरिदिइसकेँ। उहाँहरूले चाहिँ अब आर्थिक सहयोग पनि गर्नुभएको छ। हिजो दिनेश दाइले चाहिँ ट्रान्सपोर्ट पनि गर्नुभएको रहेछ। जन्मदिनको उपलक्ष्यमा परित्राण है। उहाँहरूले चाहिँ अब बिहारमा आएर चाहिँ अब भोजन गर्ने त्यस्तो परिस्थिति छैन होइन। अहिलेको लागि चाहिँ अब सबै उपासक उपासिकाले यसरी नै श्रद्धा व्यक्त गर्नुहुन्छ। त्यसैले चाहिँ उहाँले चाहिँ 3000 आर्थिक सहयोग पनि गर्नुभएको छ। उहाँ सुनिता कंसाकार र महेश कंसाकारज्यूलाई जन्मदिनको उपलक्ष्यमा उत्तर प्रगति, उन्नति, समृद्धिको कामना व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरी हाम्रा चाहिँ उपासिका हुनुहुन्छ, हाम्रो पाल्पाका उपासिका जहिले पनि देशना सुन्नुहुन्छ है। पाल्पामा उहाँको निमन्त्रणामा म एकचोटि गएको पनि छु। उहाँको चाहिँ पिताको चाहिँ 84 पूजा भनेर राखेको रहेछ उहाँको। त्यस बेला पनि हामी काठमाडौँबाट 2 जना भिक्षुहरू गएको थिएँ साथीसँग होइन। र उहाँ चाहिँ प्रभा शाक्य र राजु शाक्य परिवार होइन हुनुहुन्छ। उहाँले चाहिँ प्रभा शाक्यज्यू पनि अब जहिले पनि देशनाहरू सुनिरहनुहुन्छ। उहाँले हिजो पनि मलाई चाहिँ कल गर्नुभएको थियो होइन। र उहाँले पनि भनिदिएको लागि चाहिँ त्यो मोबाइलमा अब डाटा साटा प्रयोग गर्नु पर्यो, त्यसको लागि चाहिँ खर्च सर्च भनेर चाहिँ उहाँले श्रद्धा राख्नु भएर उहाँले चाहिँ 2000 दाम पनि उहाँले ट्रान्सपोर्ट गर्नुभएको रहेछ। उहाँ प्रभा शाक्यज्यू र राजु शाक्य उहाँको श्रीमान हुनुहुन्छ, डाक्टर हुनुहुन्छ उहाँ चाहिँ। त्यति बेला उहाँको निमन्त्रणामा जाँदाखेरि सम्पूर्ण परिवारहरूसँग चाहिँ एउटा धार्मिकमय चाहिँ वातावरणमा भेटघाट पनि भएको थियो होइन। उहाँ चाहिँ अब केशवमान बजाचार्यको उहाँ चाहिँ भिजा होइन, भिजा हो क्या अरे, हाम्रो चाहिँ भतिजा भन्छ होइन, हुनु रहेछ। म त उता गएको भनेको चाहिँ पाल्पामा गएको भनेकै बरियान भन्छेको निमन्त्रणा भन्नु पर्यो। बरियान भन्तेले चाहिँ अनुरोध गर्नु भएर आज्ञा गर्नु भएर भन्नु पर्यो होइन। केशवमान बजाचार्यको निमन्त्रणामा त्यति बेला चाहिँ महाचैत्य बिहारमा पहिलो पटक म पाल्पा गएको थिएँ। त्यति बेला कठिन दानको उत्सवमा त 3 पल्ट जति गयो होला अब त चाहिँ देशना गर्नको निमित्त, ध्यान गर्नको निमित्त एकचोटि गए। रमाइलो छ। र उपासक उपासिकाहरू पाल्पा तानसिनमा पनि धेरै उपासक उपासिकाहरू। मलाई त्यहाँ जानुमा मलाई खुसी लागेको के हो त भन्दाखेरि म चाहिँ ज्ञानपूर्णिक भण्टेको चेला, मेरो गुरु हुनुहुन्छ उहाँ। र ज्ञानपूर्णिक महास्थिवीर भण्टे यो 7औं सङ्घनायक, उहाँ चाहिँ पाल्पा निवासी, पहिला पाल्पामा जन्मिनु भएको। त्यसैले गुरु जन्मिनु भएको जन्मभूमिमा गएर धर्म प्रचार गर्नु पाउँदाखेरि मलाई चाहिँ साह्रै खुसी लागेको थियो। त्यो त मैले त्यहाँ पनि व्यक्त गरेको थिएँ। आज पनि मलाई खुसी लागिरहेको छ होइन। र मैले गुरु ज्ञानपूर्णिक भण्टेलाई पनि भनेको, तपाईँको जन्मभूमिमा गएर कठिन पनि उत्सव मनायो,
धर्मदेशना पनि गएर आयो। ओहो ल अब हामी बुढो भए, अब चाहिँ युवाहरू त्यसले चाहिँ जाने त हो नि, जानुपर्छ भनेर चाहिँ त्यति बेला पनि गुरुवर भन्टे पनि धेरै खुसी हुनुभएको। ल स्याबास भनेर चाहिँ आशीर्वाद दिनुभएको थियो मलाई, रमाइलो लागेको थियो होइन। र त्यस्तै गरी चाहिँ एकजना हाम्रो हिराकाजी साक्य उपासक पनि हुनुहुन्छ। उहाँले पनि अस्ति मोबाइलमा चाहिँ उहाँले पनि 1000 रुपियाँ आर्थिक सहयोग गर्नुभएको रहेछ। उहाँलाई पनि मलाई मेसेज पठाउनु भएको रहेछ। उहाँले पनि मैले चाहिँ उहाँहरूलाई पनि साधुकार दिएँ है। उहाँहरूको दान, उहाँको पुण्यको आनुभावले उहाँहरूको जीवनमा सुख शान्ति समृद्धि छाओस्, जीवनमा उत्तर प्रगति होस्, रोग शोक भय अन्तर विघ्न बाधा र चाहिँ दिनदशा सबै हटेर दानशील भावनाले कुशल कर्म गर्न सकोस् र लोभ देश मोहबाट अलग भएर मार्गफल निर्वाण धर्मसम्म पनि साक्षात्कार गर्न सकोस्। यो कठिन मास चलिरहेको छ उपासक उपासिकाहरूले। कठिनको तात्पर्य, कठिनको अर्थ, कठिनको आनिशंस, कठिनको उत्पत्ति, कठिनको महिमा बुझेर तपाईँहरूले चाहिँ कठिन विषयक पुण्य पनि आर्जित गर्न सकोस् भन्दै आजको यो पुण्य अनुमोदन गर्न गइरहेको छु। र यो पुण्य चाहिँ बितेर जानुभएका हाम्रा साथौं सङ्घ नायक श्रद्धेय गुरुवर ज्ञान पुण्य मास्तुवीर भन्ते र त्यसपछि हाम्रो चाहिँ मेरो गुरु हुनुहुन्छ तपाईँको चाहिँ स्यारो उपनिता भेग, मलाई ध्यान सिकाउनु भएको है। उहाँले चाहिँ मेरो चाहिँ ध्यानको ज्ञानको होइन सबै उहाँहरू नै हो मेरो त, अरू त छैन होइन। र उहाँहरूलाई त अब झलझल्ची सम्झिरहेको छु होइन। नेपालबाट चाहिँ ज्ञानपुङ भन्टेलाई त बिर्सिने कुरो नै भएन। उहाँ त मेरो चाहिँ अब शासनको पिता समान होइन। र बर्मामा गएर चाहिँ यो चाहिँ अब ध्यान ज्ञानको सिक्ने क्रममा चाहिँ मेरो गुरु हुनुहुन्छ होइन, मलाई भिक्षु बनाउने उहाँ चाहिँ स्यारो उपनिता भेगु स्यारो है। उहाँसँग चाहिँ मेरो चाहिँ ठुलै अनुभव छ होइन। जति अब ज्ञानपुङ भन्टेसँग अब त्यति हामीले चाहिँ अब विदेश गएको कारणले त्यति नजिकै बसेर धेरै भन्दा पनि उता त्यो स्यारोसँग धेरै अनुभव छ, धेरै अनुभव छ। जुन अनुभव तपाईँले किताबमा पढेर पाइँदैन कि, जुन अब तपाईँले चाहिँ त्यो उहाँसँग चाहिँ 1 वर्ष बस्नु भनेको चाहिँ तपाईँले किताब 10 वर्ष पढ्नुले पनि पुग्दैन कि, त्यस्तो सिकाउनुहुन्छ कसरी के, त्यो व्यवहार गर्दै सिकाउने के। उहाँको चाहिँ पारा यस्तो मजाको छ कि उहाँले किताब पल्टाएर सिकाउँदैन कि, तपाईँको चाहिँ व्यवहारले सिकाउँछ कि तपाईँको, त्यो कहिले बिर्सिँदैन कि, मनमा छाप भएर बस्छ कि। त्यसैले चाहिँ अब उहाँसँग 1 वर्ष त्यसरी बस्नु पाउनु, 1 दिन बस्नु पाउनु भनेको चाहिँ 10 दिन पढ्नु पाए जस्तो हो होइन। 10 दिन भनेको 100 दिन भयो नि होइन। त्यसरी चाहिँ बडा मजाको अनुभव पनि छ। यता हाम्रो ज्ञानको भन्ने धेरै कुराहरू सिकाउनु भयो। त्यसै गुरुहरूलाई चाहिँ हामीले चाहिँ बिर्सिनुहुन्न होइन। सबैको गुरुहरू उहाँ त, अब मेरो मात्र होइन, तपाईँहरूको सबैको कुनै गुरुहरू। त्यसै उहाँहरूको चाहिँ निर्वाण कामना गर्दै पुण्यानुमोदन गरौँ र तपाईँहरूको सबै हाम्रो उपासक उपासिकाहरूको ज्ञाति बन्धुहरू बितेर जानुभएका कोही छन् भने उहाँहरूलाई पनि यो चाहिँ पुण्य लाभ होस् होइन। अनि देवताहरू जति छन्, देवताहरूको त अहिलेको देवताहरूले पुण्य आशा गरिरहेको हुन्छ अहिले त। देवताहरूलाई पनि मनुष्यहरूलाई पनि, त्यसपछि तपाईँको चाहिँ सत्व प्राणीहरूको लागि पनि, सारा तपाईँ हामी सबै सत्व प्राणीहरूको लागि पनि यो पुण्य लाभ भएर चाहिँ सबैको सुख शान्ति होस् भनेर चाहिँ हामीले कामना गरौँ होइन। यहाँ चाहिँ हाम्रो प्रभा साक्यज्यूले चाहिँ केशवलाल बर्जाचार्य उहाँको दाइ रहेछ, म त भान्जा मामा भाउ कि जस्तो लागेको थियो, भाइ रहेछ है, ए दाइ रहेछ उहाँ त होइन। उहाँ केशव दाइ पनि एकचोटि आउनुभएको थियो यहाँ। पाल्पाको धेरै उपासक उपासिकाहरू छन् अहिले धर्मदेशना सुनिरहनु हुने। राजेश बजाचार्य हुनुहुन्छ, बार उहाँले फोन गर्नुपर्छ कहिलेकाहीँ, फोन गरेर चाहिँ भन्थे हामी त यस्तो सुनिरहेको छौँ उस्तो सुनेको छौँ, साह्रो उपासकलाई सुनाउँदै गर्नु भनेर चाहिँ मैले भन्छु उहाँलाई पनि। त अन्तमा अब धेरै अब 2 घन्टा जान लागिसक्यो है। अब भोलि चाहिँ कठिन आनिशंस, कठिन दान गर्ने दाताहरूलाई कस्तो अनुभव प्राप्त हुन्छ, आनिशंस फल प्राप्त हुन्छ भन्ने विषय चाहिँ देशना लिएर अवश्य हुनेछौँ। आजको लागि बिदा मागे। भवतु सब मङ्गलं। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो।
इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया साधु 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 भवतु सर्वमङ्गलं सबैको दिन मङ्गलमय होस् कल्याणमय होस् साधु साधु